निर्वाचन जितेर सत्तामा पुगेको मान्छेलाई 84 को चिन्ता अहिले किन लागिरहेको छ भन्दा अब नयाँ दलको रूपमा अथवा मङ्गोल नेसनल नासन देशको समग्र नागरिकहरूको प्रतिनिधित्व गर्ने गरेर आउँदैछ। यसलाई रोक्नको निमित्त जनतालाई त मोबिलाइजिङ गरिदिने चाहिँ एउटा खेल हुन्छ उनीहरूमा। राजनीतिमा जुन अहिलेको चाहिँ वर्तमान भारतमा फेरि टेस्टेड भएर फेलियर भएका मान्छेहरू एउटा नयाँ पोलिटिकल पार्टीको नाममा, नयाँ निर्वाचन चिन्हको नाममा, नयाँ नाराको नाममा आउने मान्छेहरू पनि तपाईँ हामीलाई धोका दिने बदमासहरू हुन्। अहिले भएका शासकहरूबाट देश परिवर्तन हुँदैन, बिचमा आउने यो चाहिँ एउटा खालको परिवर्तन देखाउँछु भनेर आउने नयाँ नौलोको नाममा फेरि ठग्ने काम भइरहेको छ। यसबाट आम नागरिक जोगिन जरुरी छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख नै एकचोटि भ्रष्टाचार काण्डमा चाहिँ नेपालबाट चाहिँ भागेर अमेरिकामा गएर बस्नु परेको घटना नेपालमा छैन, जीवित छैन त त्यो घटना त। उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो बहसमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुत विवेक लोप्चन। यो कार्यक्रममा हामीले फरक फरक क्षेत्रमा चाहिँ राजनीतिक क्षेत्र, साहित्यिक क्षेत्र, कलाकारिता लगायत विविध क्षेत्रमा अब्बल र अग्रज व्यक्तित्वहरूलाई निम्त्याएर बहस गर्दै आएका छौँ। आजको बहसमा हामीले पछिल्लो यो जुन मङ्गोल नेसनल अर्गनाइजेसनको 6औं महाधिवेशन सम्पन्न भएको छ, यो पार्टी चाहिँ कसरी अगाडि बढ्दैछ लगायतका विविध विषयमा हामीले छलफल गर्नेछौँ। सरकारले गरेको काम कारबाही लगायतका अन्य थुप्रै समस्यालाई चाहिँ यो बहसमा आज हामीले विषयवस्तु बनाएर यो छलफल गर्नेछौँ। अन्तिम समयसम्म हेर्नुहोला। उज्यालो बहसमा ढिलो नगरिकन आजका मेरो अतिथि मङ्गोल नेसनल अर्गनाइजेसनका प्रवक्ता रिन्जेन तामाङज्यूलाई म कार्यक्रममा स्वागत गर्नतर्फ लाग्छु। यहाँलाई हार्दिक स्वागत छ सर। धन्यवाद। आराम हुनुहुन्छ? हजुर एकदमै ठिकै छौँ। सर्वप्रथम त तपाईँलाई मङ्गोल नेसनल अर्गनाइजेसनको प्रवक्ता हुनुभएकोमा धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यो तपाईँको पार्टी सङ्गठन अब कसरी बढ्ने भनेर तपाईँहरूको महाधिवेशनले तय गरेको बुँदाहरू पहिला र अहिलेकोमा के थपिए भन्ने कुराहरू एकचोटि बताइदिनुहोस् न। मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना हुने पूर्व नै यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गङ्गुले नेपालमा भइराखेको एउटा विषम परिस्थितिको राजनीतिक अवस्था, जति बेला देशमा भएका बहुसङ्ख्यक नागरिकहरू जसले देशका नागरिकहरूको तहबाट आफ्नो देशको राज्य प्रमुख, विशेष गरी आफ्नो देश निर्माण गर्ने अभिभावकको भूमिका निर्वाह गर्ने नेतृत्व पङ्क्ति चुन्ने सवालमा देशका नागरिकहरूले चुन्न पाउँदैनथे। देशको अवस्था कस्तो थियो भन्दा यो देशमा चाहिँ राजाले छानेको उसको चाहिँ तन्त्रमा चाहिँ बस्ने प्रजाहरू मात्रै बसोबास गर्न पाउने अवस्था थियो। त्यति बेला यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गङ्गुले व्यक्तिले छानेको जनता बस्ने होइन, जनताले छानेको नेताले चलाएको एउटा सुगम व्यवस्थासहितको देश निर्माण गर्नुपर्छ भनेर यो सङ्गठनको संस्थापक प्रेसिडेन्टज्यूले उहाँले व्यक्तिगत रूपमा सन् 1972 देखि देशको समग्र नागरिकहरूको हितको पक्षमा उहाँले वकालत गर्दै देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको खाँचोलाई चाहिँ उहाँले अविलम्ब रूपमा अगाडि बढाउनुपर्छ, अब देशको पहिलो शर्त बन्न आएको छ भन्ने हिसाबले त्यो मुद्दालाई अगाडि सार्ने बित्तिकै उहाँले त्यो विषयमा चिरफार गर्ने क्रममा सन् 1985 मा पहिलोपटक नेपाली राजनीतिमा अदेखा सोचाइ बनेको देशको राजनीतिमा आजसम्म देखिँदै नदेखेको वास्तविक रूप भनौँ न त्यो विषय चाहिँ त्यो पुस्तक चाहिँ उहाँले पहिलो संस्करण सन् 1985 मा छाप्नुभयो। त्यसको दोस्रो संस्करण सन् 1988 मा प्रकाशित भइसके पछाडि त्यति बेलाको कालो पञ्चायतले महामानव डाक्टर गोपाल गङ्गुलाई सन् 1988 अगस्त 30 तारिकको दिनमा 2वटा राजद्रोही मुद्दा लगाएर उहाँलाई भद्रगोल जेलभित्र हाल्ने कोसिस भयो। जेलभित्र परिसक्नु भए पछाडि जेलभित्र नै महामानव डाक्टर गोपाल गङ्गुले काठमाडौँको भद्रगोल जेलबाट सन् 1989 जनवरी 1 तारिकको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना गर्दै देशको सबै नागरिकहरूको हृदयमा लोकतन्त्रको आवश्यकतामाथिको व्याख्या विश्लेषण गरेर यो सङ्गठन अगाडि बढाउँदै ल्याउने क्रममा मङ्गोल नेसनल अर्गनाइजेसनको भर्खरै सम्पन्न भएको जुन एउटा 6औं राष्ट्रिय महाधिवेशन छ, यो महाधिवेशन हुनुभन्दा पहिलाको देशको 5वटा सङ्गठनको राष्ट्रिय महाधिवेशनले यो देशको सबै नागरिक र यो भूगोल सुहाउँदो एउटा खालको कूटनैतिक कदम उठाएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन आइराखेको अवस्था थियो। सङ्गठनको पहिलो राष्ट्रिय महाधिवेशनले 2047 सालमा देशमा जारी भएको संविधान चाहिँ त्यो संविधान चाहिँ समग्र नागरिकहरूको समस्यालाई सम्बोधन गर्ने, सबै नागरिकहरूको अधिकारलाई समेट्ने संविधानको रूपमा आउन सकेन। त्यो संविधानले चाहिँ केवल व्यक्ति, एउटा नस्ल र एउटा समुदायलाई मात्रै चाहिँ उसले अधिकार प्रत्यायोजन गरेको, समग्र मान्छेलाई दास बनाएको संविधानको रूपमा आयो। यसकारणले गर्दाखेरि यो संविधान चाहिँ समग्र नागरिकको पक्षमा छैन, यो संविधान च्यातिनुपर्छ, यो संविधान ध्वस्त नभएसम्म नयाँ संविधान बनिने रूपरेखा देखा पर्दैन भनेर पहिलो महाधिवेशनमा घोषणा गरिसके पछाडि
महाधिवेशनले पास गरेको कूटनैतिक लाइन अनुसार त्यसको 3 वर्ष पछाडि संविधान च्यातिएर देशको सबै नागरिकको हृदयमा के प्रवेश गर्न पायो भन्दा 47 सालको संविधानले सबै नागरिकलाई अधिकार सम्पन्न बनाएको रहेछ। अब सबै नागरिकहरूलाई अधिकार सम्पन्न बनाउनको निमित्त लोकतान्त्रिक संविधानको खाँचो रहेछ भन्ने खालको नागरिकमा त्यो अनुभूति दिलाउन सफल भयो। संगठनको दोस्रो राष्ट्रिय महाधिवेशन सम्पन्न भयो 2061 सालमा। 61 सालको राष्ट्रिय महाधिवेशनबाट संगठनको संस्थापक प्रेसिडेन्ट महामन्त्री डाक्टर गोपाल गुन्जूले अब नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको विकल्प छँदै छैन, देशमा एकल तानाशाही राजतन्त्रात्मक व्यवस्था अब पूर्ण रूपमा ध्वस्त भएर सबै नागरिकहरूको अधिकार सम्पन्न बनाउने लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको विकल्प छैन भन्ने हिसाबले कूटनैतिक रूपमा लोकतान्त्रिक आन्दोलनको सुरुवात गरेर गइसके पछाडि देशमा चाहिँ त्यस पछाडि एउटा खालको लोकतान्त्रिक चाहिँ आँधी बेहेरी सुरुवात भयो र देशको चाहिँ एउटा कालो व्यवस्था 47 सालको चाहिँ त्यो एउटा जुन कुख्यात संविधान थियो, संविधान पूर्ण रूपमा ध्वस्त भएर 63 सालमा देशमा अन्तरिम संविधान जारी भएर लोकतन्त्र ल्याउने एउटा परिस्थिति बन्यो। संगठनको तेस्रो राष्ट्रिय महाधिवेशन 2066 सालमा सम्पन्न भयो। 64 सालमा पहिलो संविधान सभाको निर्वाचन भयो। राजतन्त्रात्मक व्यवस्था पूर्ण रूपमा ढलिसकेको थियो। 64 सालको पहिलो संविधान सभाको निर्वाचनले देशमा विशेष गरी 3वटा पोलिटिकल पार्टीहरूलाई चाहिँ अलिकति देखिने राजनीतिक दलको रूपमा जनताहरूको मतबाट चाहिँ अनुमोदन भएर आए। नेपाल कम्युनिस्ट पार्टी माओवादी, नेपाली कङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी एमाले, यो तीनैवटा पोलिटिकल पार्टीहरू 66 सालसम्म चाहिँ कुन विषयमा छलफल गर्दै थिए भन्दाखेरि देशमा संविधान, लोकतान्त्रिक संविधान आयो तर देशमा राजा बिनाको संविधान परिकल्पना गर्न सकिँदैन भनेर एउटा पोलिटिकल पार्टी सिङ्गानुक राजतन्त्र राख्ने विषयमा छलफल गर्दै थिए, अर्को त्यहाँनिर सेरोमोनियल किङ राख्ने विषयमा छलफल गर्दै थिए, अर्को त्यहाँनिर बेबी किङ राख्ने विषयमा छलफल गर्दै थिए। तर यो संगठनको तेस्रो राष्ट्रिय महाधिवेशनमा संगठनको चाहिँ फाउन्डर प्रेसिडेन्ट महामन्त्री डाक्टर गोपाल गुन्जूले चाहिँ उद्घोषै गरेर के भनिदिनु भयो भने अब नेपाल भन्ने देशको निमित्त कुनै पनि रूप र नामको राजा र राजतन्त्रको आवश्यकता छैन, अब जनताको छोरा अथवा जनताको छोरी यो देशको राष्ट्रपति भनेर देखा पर्नुपर्छ भनेर पास गर्ने बित्तिकै त्यो च्याप्टर पनि सदाको लागि त्यहाँबाट क्लोज भएर गयो। 2071 साल आयो। 70 सालमा दोस्रो संविधान सभाको निर्वाचन भयो। 70 सालसम्म पनि संविधान नबनिसके पछाडि 2071 सालको चौथो राष्ट्रिय महाधिवेशनले फेरि हामीले के पास गरिदियौँ भन्दाखेरि महामन्त्री डाक्टर गोपाल गुन्जू जीवितै हुनुहुन्थ्यो। 71 सालको महाधिवेशनले अब नेपालमा बनिने संविधानको प्रस्तावनाभित्र नै लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता लेखिनुपर्ने, यसको विकल्प छैन भनेर हामीले पास गरिसके पछाडि 72 सालमा बनेको संविधानको प्रस्तावनामा लोकतन्त्र र संघीयता शब्द चाहिँ त्यहाँनिर प्रयोग भएको छ। धर्मनिरपेक्षलाई घुमाउरो तरिकाबाट धर्मनिरपेक्ष भनेर व्याख्या गर्ने काम भयो। जे भए पनि देशको संविधानमा एउटा खालको परिवर्तनको रेसाहरू देखा पर्ने अवस्था बन्यो। त्यसपछि महामन्त्री डाक्टर गोपाल गुन्जूको दुःखद निधन भयो 2073 सालमा। उहाँको निधन पछाडि भएको संगठनको 5औं राष्ट्रिय महाधिवेशन 2075 सालमा चाहिँ हामीले के पास गर्यौँ भन्दाखेरि नेपालको तीनवटा राजाहरू, राजा महेन्द्र, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्र, देशमा रहेका हिन्दू आर्यहरूको त्यो खालको चाहिँ विभिन्न किसिमका बिगबिगीहरू थिए, यसका विरुद्धमा लड्नको निमित्त डाक्टर गोपाल गुन्जूले जीवनभर गर्नुभएको अथक सङ्घर्ष, मेहनतबाट उहाँले हासिल गर्नुभएको उपलब्धिहरू, उहाँले त्यति बेला पाउनुभएको दुःख, पीडा, व्यथा, वेदनाहरू र विश्वभरिबाट उहाँले प्राप्त गर्नुभएको जुन एउटा विश्व समाजको सरसहयोग थियो त्यसको उपलब्धि र त्यसको चाहिँ डकुमेन्टहरू, दस्तावेजहरूलाई सुरक्षित राख्नको निमित्त र मङ्गोल नेसनल अर्गनाइजेसन भनेको समग्र नेपाली नागरिकहरूको, यो देशभित्र बसोबास गर्ने लोकतन्त्रवादी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको एउटा साझा घर हो भनेर देखाउनको निमित्त हामीले झापामा जहाँनिर डाक्टर गोपाल गुन्जूको समाधि स्थल, उहाँको चाहिँ मृत शरीर राखिएको ठाउँ छ, त्यहीँनिर चाहिँ एउटा मङ्गोल रिसर्च सेन्टर भवन निर्माण गर्ने भनेर हामीले पास गरेका थियौँ। त्यो काम पनि पुरा गरेर आयौँ। यसकारणले गर्दाखेरि यो परिवर्तन र अहिलेको नेपालको राजनीतिमा आइराखेको परिवर्तन हेर्दाखेरि चाहिँ हामीले के प्रमाणित गऱ्यौँ, के निष्कर्षमा पुग्यौँ भने मङ्गोल नेसनलाइजेसनले अगाडि सारेको कूटनैतिक र रणनैतिक लाइनमा देश आइराखेको छ। यसो भइसकेपछि हामी अझै जिम्मेवार भएर यो 6औं राष्ट्रिय महाधिवेशनबाट समग्र देशवासीको निमित्त एउटा कूटनैतिक कदम चालेर चाहिँ जानुपर्छ भन्ने भइसकेपछि हाम्रो चाहिँ भर्खरै सम्पन्न भएको 6औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा व्यापक मात्रामा छलफल भइसके पछाडि हाम्रो छलफलबाट चाहिँ निष्कर्षमा हामीले के निकाल्यौँ भने पहिला त देशको नागरिकहरूलाई बोल्ने अधिकारै थिएन। बोल्ने अधिकार ग्यारेन्टी गर्नको निमित्त लोकतन्त्र ल्याउने कुरा थियो, लोकतन्त्र ल्याइयो। त्यो बोल्न खोज्ने मान्छेहरूलाई पनि फेरि निमट्ने कोसिस गर्ने त्यो पुराना चाहिँ त्यो सनातन सोच भएका जो देशमा रहेका चाहिँ राजतन्त्रात्मक व्यवस्था, एकल तानाशाही केन्द्रीकृत त्यो एउटा खालको मानसिक रोगी भएका मान्छेहरूको अवशेषले धकेल्छ, यसलाई अन्त्य गर्नु त्यो पनि अन्त्य भयो। अब यसलाई संविधानमा सुरक्षित गर्नुपर्छ त्यो पनि सुरक्षित भयो।
अबको ड्युटी भनेको जनताको बिचमा पुगेर यो आजसम्म देश यो ठाउँमा आइपुग्नको निमित्त अथवा देशले पाएको परिवर्तनको यो स्तरसम्म नेपाल ल्याउनको निमित्त मङ्गोल नेसनको यथेष्ट भूमिका छ। अब यसलाई पोलिस गर्ने र यसलाई संरक्षण गर्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनबाट नै निर्वाचन जितेर जाने पोलिटिकल लिडरहरूले मात्रै यो परिवर्तन देखाउन सक्छ, जनताले अनुभूति गरेर देखाउन सक्छ। यसको निमित्त जनताबाट हामीलाई अनुमोदित हुने गरेर आगामी निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसन देशभरिबाट निर्वाचन जित्ने गरेर जनताको बिचमा जनताको माझमा चाहिँ सृजनात्मक कार्यक्रमहरू लिएर जाने भनेर हामीले पास गऱ्यौँ। यस कारणले गर्दाखेरि सङ्गठन अब 6औं महाधिवेशन सम्पन्न भएपछि अब हामी जनताको बिचमा सृजनात्मक कामहरू लिएर देशका अहिलेसम्म भएका नेपालको जति पनि पोलिटिकल पार्टीहरू छन्, जुन पोलिटिकल पार्टीहरू जनताबाट टेस्टेड हुँदै फेलियर हुँदै टेस्टेड हुँदै फेलियर हुँदै अनि अहिले चाहिँ नयाँ राजनीतिक दलहरूको नाममा जनताको भावना बुझ्ने नाममा फेरि टेस्टेड भएर फेलियर भएका मान्छेहरू एउटा नयाँ पोलिटिकल पार्टीको नाममा, नयाँ निर्वाचन चिन्हको नाममा, नयाँ नाराको नाममा आउने मान्छेहरू पनि तपाईँ हामीलाई धोका दिने बदमासहरू हुन्। तपाईँलाई थाहा छ नि, तपाईँको यत्रो लामो समय तपाईँले व्याख्या गर्नुभयो मङ्गोल नेसनल अर्गनाइजेसन आएको यत्रो लामो समय हुँदाखेरि तपाईँले भर्खरै कुरो गर्नुभयो नयाँ आएका राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी 6 महिनाको तयारीले उहाँ देशकै चौथो ठुलो पार्टी बन्नुभयो। उहाँहरू निर्णायक भूमिकामा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, सरकारमा नभए पनि प्रतिपक्षमा त हुनुहुन्छ नि उहाँहरू। तर तपाईँहरूको चाहिँ किन चाहिँ तपाईँहरूको सहभागिता भएन? किन तपाईँले जनताले रुचाएन? तपाईँहरूको माग एजेन्डा सही हो भने त 6 महिना आएकोले चाहिँ एउटा चौथो पार्टी बन्ने कि मङ्गोल नेसनल अर्गनाइजेसन त्यो ठाउँ पुग्ने, त्यो पनि तुलना गर्छ नि त। यसको नतिजा चाहिँ अब हामीले अबकै कार्यकाल हेर्न जरुरी छ। अहिले जुन यो उदाउँदै गरेको पोलिटिकल पार्टीहरूले अबको 5 वर्ष पछाडि जनताबाट जति अहिले अनुमोदित भएर आएका छन्, भर्खरै सम्पन्न भएको 79को निर्वाचनबाट जुन एउटा चाहिँ स्तर कायम गर्न सफल हुनु उहाँहरू, अब आउने चाहिँ यो 84को निर्वाचन पछाडि त्यो विरासत जोगाउन सक्छ कि सक्दैन? 84 त उहाँले मिसन 84 भन्दै हिँड्नु भएको छ, देश हाँक्ने उहाँहरूको चाहिँ जनता सबै जनताले चाहिँ एक खालको चाहिँ हामीलाई नै विश्वास गर्छन्, हाम्रै नेतृत्वमा सरकार बन्छ भनेर हिँड्नु भएको छ उहाँहरू। त्यो बाहिर भन्नु र जनताबाट अनुमोदित भएर आउनु त निकै आकाश। तर उहाँको पार्टीको हेर्नु त 6 महिनाको तयारीले देशमा 20-21वटा सिट जित्छ। मङ्गोल नेसनल अर्गनाइजेसनको हेर्नुहोस् तपाईँ कति भयो तपाईँहरूको पार्टी? मङ्गोल नेसनल अर्गनाइजेसनको इतिहासलाई फेरि फर्केर हेर्नुहोस् त, जो यो अहिले 6 महिनामा उदाएको पोलिटिकल पार्टी निर्वाचन आयोगमा पुग्नुभन्दा पहिला नै आयोगका कर्मचारीहरू त्यो दल दर्ता गर्नको निम्ति आतुर भएर बसेका थिए। उहाँहरूको डकुमेन्ट पुगेको भोलिपल्ट नै दर्ता भएर उहाँले चाहिँ निर्वाचनमा पनि जानु पाउने अवस्था पाउनु। तपाईँहरूको दर्ता कहिले भयो? मङ्गोल नेसनल कहिले भयो दर्ता? स्थापना भयो 1 जनवरी 1989, त्यो 45-46 सालको चाहिँ बेग मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना भयो। हामी त 18 वर्ष त निर्वाचन आयोगसँग मात्रै लड्नु पर्यो। 18 वर्ष आयोगले 18 वर्षमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई दर्ता नै दिएन। तर 18 वर्षपछि त थियो नि त, जनतासँग जानुभयो तपाईँहरू, यो तपाईँले धादिङबाट निर्वाचन पनि लड्नुभयो, किन नतिजा भने अनुसारको आएन? 18 वर्ष पछाडि 2064 सालमा मङ्गोल नेसनल अर्गनाइजेसन निर्वाचन आयोगमा दर्ता भइसके पछाडि मङ्गोल नेसनल अर्गनाइजेसनले प्राप्त गरेको मतभारलाई हेरेर आउनुहोस् तपाईँ, मतभारलाई हेर्नुहोस्। 64 सालमा हामीले जति पायौँ 70 सालमा त्योभन्दा बढेर मत आएको छ। 70 मा हामीले जति पायौँ 74 सालमा त्योभन्दा पनि बढेर आएको छ। 74 सालमा देशभरिबाट हामी जम्मा 15-16 हजार मत लिएर आएको मङ्गोल नेसनल अर्गनाइजेसन यसपालिको निर्वाचनमा हामी देशभरिबाट 4 गुणा मत विकास गरेर हामी 64,000 मत प्राप्त गर्ने पोलिटिकल पार्टीको रूपमा स्थापित भइसक्यो। तर तपाईँहरूको प्रतिनिधि सभामा त कोही सहभागिता देखिएन नि। यो प्रतिनिधि सभामा सहभागी हुने बित्तिकै के देश कायापलट हुन्छ भन्ने त हुने रहेछ नि त। तर केही न केही एक खालको जनताले विश्वास गरेको रहेछ भन्ने त हुन्थ्यो होला नि त। त्यो चाहिँ यस्तो हो, जनताले विश्वास गर्ने कुरा चाहिँ मैले अघि तपाईँलाई बताइहालेँ, नेपालको सबै संरचनागत फ्याक्टरहरूमा जुन अहिले चाहिँ हामी उदाहरणको रूपमा अहिले हामी छलफलमा बसमा ल्याएर राखेका छौँ, त्यो पोलिटिकल पार्टी जन्मिनुभन्दा पहिला नै त्यो फ्याक्टरहरू चाहिँ त्यहाँनिर प्रयोगमा आइराखेको थियो, अभ्यासमा आइराखेको थियो। पोलिटिकल पार्टी घोषणा भएको भोलिपल्ट नै तदारुकताको साथ त्यसलाई चाहिँ अगाडि बढाउनको निम्ति कामहरू गरे। हामीलाई हेर्नुहोस् मङ्गोल नेसनल अर्गनाइजेसन भर्खरमा तपाईँले देख्नु भने सङ्गठनको ऐतिहासिक हामी 6औं राष्ट्रिय महाधिवेशन सम्पन्न गऱ्यौँ, हजारौँ मान्छेको उपस्थितिमा सम्पन्न गऱ्यौँ। नेपालको कुन चाहिँ मिडियाले कभर गर्यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई? नेपालको नेसनल अथवा नेपालको मेन स्ट्रिमको मिडियाले पनि गरेन, लगायत सँगसँगै त्यहाँनिर रहेका मिडियाहरूले पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई कभर गरे। किन गरेन भन्नुहोस्? किन गरेन? उनीहरूको हृदयभित्र एउटा डर के छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन एउटा त्यस्तो पोलिटिकल पार्टी पोलिटिकल अर्गनाइजेसन हो, जनताको मतबाट अनुमोदित भएर मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढिसके पछाडि यो धमिरा लागेको मक्किएको यो परम्परागत मानसिकताले रोगी भएका
मान्छेहरूले देशमा शासन गर्ने र राजकाज गर्ने अधिकार सदाको लागि गुम्छ भन्ने कुरा बुझेको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोकेको छ। म अलिकति थोरै इतिहासमा जाउँ फर्केर। दक्षिण अफ्रिकामा तपाईँ फर्केर हेर्नुहोस् त, दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले त्यहाँको चाहिँ कालाहरूको अथवा त्यहाँको नेग्रोहरूको अधिकारको निमित्त लडाइँ लड्ने क्रममा नेल्सन मण्डेलाले कसैले साथ सहयोग समर्थन गरेन। नेल्सन मण्डेला त्यत्रो लडाइँ लड्यो, 27 वर्ष जेल जीवन बिताए, उसको विषयमा व्याख्या पनि भएन। अझ भयो त्यहाँनिर के भन्दा नेल्सन मण्डेलाकै समुदायका मान्छेहरूलाई उचालेर त्यहाँ के भन्दै भन्दा नेल्सन मण्डेलाले दक्षिण अफ्रिकामा जित्ने होइन हार्ने लडाइँ लडिरहेका छन् भन्ने व्याख्या गर्यो। त्यही कुरा भाइरल भएर गयो। त्यही कुराले चाहिँ समाज, गाउँ, सहर जताततै झ्याली पिट्ने काम भयो। अन्तत्वगत सत्यको लडाइँ लडेको कारणले गर्दाखेरि 27 वर्ष पछाडि नेल्सन मण्डेला जेल मुक्त भएर आइसक्नु भए पछाडि त्यहाँको समग्र अफ्रिकन नेग्रो कम्युनिटीको मान्छेहरूले मण्डेलाको विचारको चाहिँ पछाडि लाग्ने बित्तिकै दक्षिण अफ्रिकामा सदाको लागि त्यहाँको गोरा शासकहरूले गरेको दमन, शोषण, अन्याय, अत्याचार एकचोटि परिकल्पना गरेर हेर्नुहोस् त, दक्षिण अफ्रिकामा त्यहाँनिर चाहिँ गोराहरूले गएर पिसाब फेर्ने ठाउँमा समेत कालाहरूले पिसाब फेर्न नपाउने त्यो दासताको जन्जिरबाट मुक्त हुने ठाउँ चाहिँ प्राप्त गर्यो। यता अहिले नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसन गरेको त्यही नै हो। तर तपाईँको कहिले हुने, तपाईँले अफ्रिकाको उदाहरण दिनुभयो, कहिले तपाईँहरू उदाउने कहिले के? अब चाहिँ हामी ढुक्क छौँ कहिले? यो चाहिँ एउटा त्यसको टाइम ड्युरेसन, त्यो नेचुरल हिसाबले, प्र्याक्टिकल हिसाबले, थ्योरिटिकल हिसाबले, सबै हिसाबले त्यसको एउटा टाइम ड्युरेसन हुँदो रहेछ। जस्तै नेल्सन मण्डेलाले पनि त्यहाँबाट जित हासिल गर्नको निमित्त झन्डै 3 दशक निरन्तर सङ्घर्ष गर्नु पर्यो। हामी नेपालमा 3 दशक सङ्घर्ष गऱ्यौँ। अहिले हामी करिब 34-35 वर्षको र लामो यात्रा चाहिँ पार गरेर आइसकेका छौँ र मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्नको निमित्त बुनेका सबै किसिमका षड्यन्त्रका तानाबानाहरू यसपालिको राष्ट्रिय महाधिवेशनबाट ध्वस्त भएर गयो। राजनीतिमा अपनाउने साम, दाम, दण्ड, भेद 4वटा जुन नीति हुन्छ त्यो नीति मध्येको अन्तिम नीति यसपालिको राष्ट्रिय महाधिवेशनमा मङ्गोल नेसनल अर्गनाइजेसन बर्बाद भयो, यो खतम भयो भनेर प्रमाणित गर्नको निमित्त भेद नीति अपनाएका थिए। यो भेद नीति अब ढलिसके पछाडि अब आउने आगामी निर्वाचन तपाईँहरू स्पष्ट भएर हेर्नुभयो हुन्छ, आगामी निर्वाचन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको पक्षमा जनताबाट अनुमोदित हुने निर्वाचन चाहिँ अबका आगामी निर्वाचन हो। यसै कारणले गर्दा हाम्रो राष्ट्रिय महाधिवेशनको छेउछाउमा हेर्नुहोस् त तपाईँले देशमा के खालको घटना भयो। त्यो आवश्यक थियो भन्दा त्यो त पहिल्यै उठिराखेका मुद्दाहरू, पहिला नै चलिराखेको कुराहरू, त्यो त भदौतिर गर्दा नि हुन्थ्यो, असोजतिर गर्दा नि हुन्थ्यो, कार्तिकतिर गर्दा नि हुन्थ्यो। मङ्सिर महिनामा नि यो अहिलेको चाहिँ 28, 29, 30तिर मङ्सिरको अन्तिम साता गर्दा पनि हुन्थ्यो। महाधिवेशनको छेउछाउमै त्यो खालको चाहिँ विध्वंसकारी आन्दोलनहरू, विध्वंसकारी भिडहरू तयार गरेर त्यसले चाहिँ मान्छेमा एउटा खालको चाहिँ मेसेज के दिनु खोज्यो भन्दाखेरि अब चाहिँ देश चाहिँ युद्धतिर जाँदैछ, यस्तो बेलामा मङ्गोल नेसनल अर्गनाइजेसनपट्टि एकबद्ध हुन जानु हुँदैन भन्ने मेसेज दिएर जनतालाई अल्मल्याउनको निम्ति त्यस्तो काम भइरहेको छ। भनेपछि कारणले हामीले के बुझ्यौँ यस कारणले गर्दाखेरि भन्दा मङ्गोल नेसनल अर्गनाइजेसन अब उदाउँदो शक्तिको रूपमा अगाडि बढेको छ भन्ने चाहिँ हामी निष्कर्षमा पुग्यौँ। अब तपाईँ गएको निर्वाचनमा पनि लड्नुभयो, अब नयाँ 84 पनि निर्वाचनमा लड्नुहुनेछ। तर एउटा यस्तो यहामीले ख्याल गरौँ न, तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनमा आदिवासी जनजाति, तपाईँ त मूलवासी भन्नुहुन्छ, हामी यहीँको छौँ, यहीँ हामी बस्यौँ, यहीँ उत्पत्ति भयो, मूलवासी भन्नुहुन्छ। तर जति पनि आदिवासी जनजातिहरू तपाईँले मूलवासीहरूलाई मात्र समावेश किन गर्ने? तपाईँलाई भोट ब्राह्मण समुदायको चाहिँदैन, क्षेत्रीहरूको चाहिँदैन, तपाईँको भोट चाहिन्छ कि चाहिँदैन तपाईँले? होइन, हामीले त्यस्तो हाम्रो मुद्दामा चाहिँ हामीलाई भोट चाहिँ मूलवासीले मात्रै हाल्नुपर्छ भने त भनेको छैनौँ नि त हामीले। तर तपाईँको त्यहाँ केन्द्रीय समिति, केन्द्रीय तपाईँको कमिटीमा चाहिँ अरू समुदाय ब्राह्मण क्षेत्रीलाई समावेशै गर्नु हुँदैन भन्ने खालको यस्तो खालको स्ट्रिक्ट लाइन छ तपाईँको। अरू जात जाति मिल्यो, ब्राह्मण र उस क्षेत्रीलाई चाहिँ नकआउट किन गर्नुभयो तपाईँहरूले? भन्दा पनि पोलिटिकल पार्टीभित्र मान्छेको रिप्रेजेन्ट भएर चाहिँ अधिकार पाउने हो नि त। त्यो पोलिटिकल पार्टीको लिडरको मेन्टालिटीमा त्यो समुदायलाई रिप्रेजेन्ट गर्ने क्यापेसिटी भयो भने त उसले अधिकार पाउने हो नि। जस्तै अहिलेको नेपालको हकमा तपाईँ अहिले हेर्नुहोस्, अहिले चाहिँ विभिन्न पोलिटिकल पार्टीबाट मङ्गोल रेसफेसकै मान्छेहरू पनि अहिले सत्तामा शक्तिमा पुगेका छन्। उनीहरूबाट हामी किन ठगिरहेका छौँ भन्दाखेरि रेसफेस मात्रै हाम्रो पुग्यो, मेन्टालिटी चाहिँ हाम्रो अधिकारलाई रिप्रेजेन्ट गर्ने, हाम्रो समस्यालाई सम्बोधन गर्ने खालको मेन्टालिटी भएको, त्यो क्यापेसिटी भएको मान्छे सत्तामा नपुगेको कारणले हामीले अधिकार नपाएको होइन। र यस कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनको यो राजनीतिक सङ्गठनको पोलिटिकल लिडरहरूको मेन्टालिटीमा चाहिँ के छ भन्दा हामी 80% नन हिन्दुज इन्डिजिनियस मङ्गोल पिपलहरू सँगसँगै यो देशमै बसोबास सुरु गरेका 20% हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूलाई समेत यही देशमा राजनैतिक रूपमा, आर्थिक रूपमा, शैक्षिक रूपमा, सामाजिक रूपमा, धार्मिक रूपमा अधिकार सम्पन्न बनाउनको निमित्त मानव अधिकारको वकालत गरेर लोकतान्त्रिक बाटो त्यो बटम लाइनलाई समातेर हामी हिँडिराखेका छौँ। तर तपाईँको पदाधिकारीहरू चाहिँ ब्राह्मण समुदाय क्षेत्रीबाट कोही राख्न नहुने भन्ने अधिकारको कुरा त एक ठाउँमा होला,
तर के लिड गर्छ भनेर हो ब्राह्मण समुदायले भोलि होइन होइन त्यसरी त पार्टी ध्वस्त हुन्छ भनेर हो? लिड गर्ने भएको भए त अहिले लिड गरिसक्नुहुन्थ्यो नि। लिड नगर्ने भएको कारणले चाहिँ हामीले के गर्यौँ भन्दा हाम्रो पोलिटिकल चाहिँ अर्गनाइजेसन जो छ हाम्रो सङ्गठन, यो सङ्गठनमा त्यो समुदायको मान्छेको अनुहार देखाएर अधिकार सम्पन्न बनाउने कि त्यो मान्छेको अनुहार नै नदेखे पनि त्यो मान्छेलाई अधिकार सम्पन्न बनाउने भन्ने चाहिँ मुख्य कुरा हो। यस कारणले गर्दाखेरि तपाईँहरूको बाहुन समुदाय अथवा ब्राह्मण समुदाय क्षेत्रीय समुदायसँग समावेश नगरेपछि त जातिगत रूपमा गयो नि, होइन र? यो चाहिँ अब जात जातिको क्याटागोराइज कसरी गर्ने भन्ने कुरा हुन्छ। मङ्गोलेसन नायसन जात जातिको होइन नस्लको राजनीति गरिराखेको छ। यहाँनिर वर्णको राजनीति चाहिँ उठान गरेकै हो मङ्गोलेसन नायसनले। जात जातिको राजनीति भनेको त त्यहाँनिर मान्छेलाई एउटा समुदायलाई आफ्नै अधिकारको निमित्त मात्रै लड्ने क्षुद्र मनस्थिति र मानसिकताको विकास गर्नुको जात जाति हो त होइन। जस्तो उदाहरण लागि म तपाईँहरूसँग थोरै समय लिएर म बताउँछु। देशमा एक समय कस्तो अवस्था आयो भन्दा ताम्सालिङ, तमुवान, लिम्बुवान, खम्बुवानको आन्दोलन चर्क्यो। त्यो आन्दोलनमा मलजल मङ्गोलेसन नायसनले आजसम्म पनि गरेको छैन। त्यो आन्दोलनमा मलजल गर्ने मान्छेहरू पो जातीय राजनीतिमा चाहिँ लाग्यो त। तामाङलाई ताम्सालिङ मात्रै भइपुग्छ भने आन्दोलनमा उठाउन लगाउने, गुरुङलाई तमुवानको निमित्त मात्रै लडाउने, मगरलाई मगरातको निमित्त मात्रै, राईलाई खम्बुवानको मात्रै, लिम्बूलाई लिम्बुवानको निमित्त मात्रै आन्दोलनमा उठाउने र हाम्रो भूमि हाम्रो टेरिटोरी चाहिँ हाम्रो निमित्त हुनु पर्यो भन्नु पो त्यहाँ जात जातिको कुरा हो। यो नस्लको राजनीति नेपाल होइन नि, यो त संसारभर चलेको छ। विश्वमा तपाईँ अफ्रिकन कन्ट्रीहरूमा हेर्नु भने दक्षिण अफ्रिकामा चलेको छ। तपाईँ युरोपियन कन्ट्रीमा जानुभयो भने अहिलेको संसारको विकसित मुलुक भनेर चिनिने अमेरिकामा समेत त्यहाँनिर चाहिँ नस्लको राजनीति, रेसको पोलिटिक्स भएको थियो। अब अहिलेको एसियामा पनि अब जात जातिको चाहिँ राजनीतिकरण गरेर हुन्छ होइन, जात जातिको त हुँदै होइन नि। जस्तो ताम्सालिङ पार्टी थियो त्यो विलय भयो, कुनै मान्छेले भन्दा तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसन त्यो बाटोमा नजाला भन्ने कसरी सकिन्छ? होइन, त्यो बाटोमा जाने भए त आज हो र उहिले जान्थ्यो नि। हाम्रो अहिलेको सम्मको बटम लाइन हेर्नुहोस् त, यो सङ्गठन स्थापना हुनुभन्दा पूर्व नै यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुन्जूले लेखिदिनु भएको थियो, देश लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयतामा जाने। प्रान्तीयतामा जाँदा कसरी जाने भन्दा प्रान्तीयतामा जाँदा नदी, नाला, पहाड, पर्वत, प्रकृतिको नामबाट प्रान्तीयतामा जानुपर्छ। उहाँले त्यो बटम लाइन समाउँदाखेरि उहाँकै विरुद्धमा देशमा ठुल्ठुलो आन्दोलन भएको थियो। अन्तत्वगत अहिले हेर्नुहोस् त करिब करिब यो 3 देखि 4 दशकको इतिहासमा देश कता गयो त्यतिकै होइन। तर तपाईँको जस्तै तपाईँको प्रदेश नम्बर 1 मा किराँत प्रदेश हुनु हुँदैन भन्ने माग हो तपाईँहरूको? होइन, त्यहाँनिर यो हुनुपर्छ त्यो हुनु हुँदैन भनेर निर्णायक मत दर्ज गर्ने ठाउँमा त हामी छैनौँ नि त। अहिले हामी त अनुमोदित भएनौँ। तर तपाईँहरूको एउटा धारणा के तपाईँको सुन्दाखेरि त ताम्सालिङ राज्य, नेवा ताम्सालिङ राज्य यो 3 नम्बरले बनाउनु हुँदैन भन्ने नै होला नि। धारणा भनेको त स्पष्ट रूपमा मङ्गोलेसन नायसनले 2065 सालमा बन्दै गरेको संवैधानिक आयोगको समितिलाई मङ्गोलेसन नायसनले स्पष्ट धारणा राखिसकेको छ। देशको प्रान्तीय संरचनामा जाने बेलामा प्रान्तीयताको नामाकरण कसरी गर्ने, देशलाई कसरी चाहिँ सुगम व्यवस्थामा लाने भन्ने कुरा हामीले 65 सालमा बताइसकेका छौँ। अहिलेको समय भनेको यो प्रदेशलाई यो नामाकरण गर्ने, यो प्रदेशलाई त्यो नामाकरण गर्ने भनेर त्यो खालको चाहिँ मत दर्ज गर्ने ठाउँमा जनताबाट अनुमोदित नभएको कारणले गर्दाखेरि अहिले तत्काल हामीले त्यो विषयमा आफ्नो धारणा सार्वजनिक राख्नु त्यति उपयुक्त छ जस्तो मलाई लाग्दैन। तपाईँहरू यो जनता चाहिँ कस्तो भइरहेको छन् भने कहिले नयाँ दलको नाममा आउँछ, कहिले मङ्गलकै नाममा आउँछ, लास्टमा जनता चाहिँ जोको नाममा आए पनि जनताले पाउने त दुःखै रहेछ नि, होइन? यसकारण तपाईँले के दिन सक्छ तपाईँहरूको पार्टीले? हो, एकदम गम्भीर प्रश्न यही छ। अब देशमा अहिले पछिल्लो समयमा आएको राजनीतिक चेतनाको अभिवृद्धिलाई तपाईँले अलिकति व्याख्या गरौँ। त्यहाँनिर यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामना डाक्टर गोपाल गुन्जूले मङ्गोलेसन नायसनको स्थापना कालमै उहाँले भन्नुभएको थियो नेपाल विकास निर्माणको चरणमा चाहिँ कहिले प्रवेश गर्छ भन्दा देशमा जम्मा 2वटा पोलिटिकल पार्टीको बिचमा फाइट सुरु हुन्छ। मैदानमा 2वटा मात्रै टिम देखा पर्छ। तर मङ्गोलेसन नायसनलाई रोक्नको निमित्त मैदानमा 2टा होइन, त्यहाँनिर चाहिँ सयौँ चाहिँ त्यहाँ टिमहरू उतारिदिन्छ। अनि त्यहाँनिर अब त्यो टिममा हेर्ने दर्शकहरू त के देख्छ भन्दा यता पनि टिम देख्छ, उता पनि टिम देख्छ। अब कुन चाहिँ टिमलाई चाहिँ रोज्ने त भनेर यता रोज्दा उता फुत्किने, उता रोज्दा उता फुस्किने अवस्था बन्छ। यस कारण गोपाल गुन्जूले भन्नुभएको छ नेपालमा अन्तिममा गएर पोलिटिकल ब्याटल ग्राउन्डमा फाइट कसको हुन्छ भन्दा 2वटा पोलिटिकल पार्टीको बिचमा, एउटा मङ्गोलेसन नायसन, एउटा हिन्दू आर्य ब्राह्मण क्षेत्रीय नेतृत्व गरेको एउटा अर्को पोलिटिकल पार्टी। यो 2वटा पोलिटिकल पार्टीको बिचमा चाहिँ जनताको अधिकार हामी सुनिश्चित गरिदिन्छौँ भनेर त्यो फाइट हुने बेलामा 2टा देखिसकेपछि जनताले बल्ल त्यति बेला चाहिँ वास्तविक राजनीति बुझ्न पाउँछ। अहिले त हेर्नुहोस् त अहिलेको नेपालको चाहिँ जति पनि पोलिटिकल पार्टीहरू त केमा अभ्यस्त छन् भन्दाखेरि मिसन 84को नाममा, 84को निर्वाचन जित्ने जिताउने नाममा अहिले उनीहरूको मेन्टालिटी के छ भन्दा 79को निर्वाचनमा चुनाव जितेर आएको मान्छे त 79 सालको निर्वाचनको क्रममा जनताको मतदाताको घर दैलोमा गएर दिएको प्रतिबद्धता पुरा गर्नलाई त्यो ड्युटीमा लाग्नुपर्ने मान्छे 84को चिन्ता किन? 84को चिन्ता त हामीलाई हुनुपर्ने नि यति बेला होइन र? हामी जो चाहिँ यो 79को निर्वाचनबाट
इलेक्टेड भएर हामी पार्लियामेन्टमा चाहिँ रिप्रेजेन्ट गर्न सकेनौँ, हामीलाई पो चिन्ता हुनुपर्ने त अब निर्वाचन कसरी जित्ने भनेर। निर्वाचन जितेर सत्तामा पुगेको मान्छेलाई 84 को चिन्ता अहिले किन लागिरहेको छ भन्दा अब नयाँ दलको रूपमा अथवा मङ्गोल नेसनल नेसन देशको समग्र नागरिकहरूको प्रतिनिधित्व गर्ने गरेर आउँदैछ। यसलाई रोक्नको निमित्त जनतालाई त मोबिलाइजिङ गरिदिने चाहिँ एउटा खेल हुन्छ उनीहरूमा। राजनीतिमा जुन अहिलेको चाहिँ वर्तमान भारतमा भइराखेको राजनीति, वर्तमान भारतमा रहेका त्यहाँका बहुसङ्ख्यक नागरिकहरूलाई पनि राजनीतिक हिसाबले मोबिलाइजिङ गरेर त्यहाँनिर चाहिँ भिड तन्त्र जम्मा गरेर जनतालाई वास्तविक कुरा के हो थाहा नै पाउन नदिने षड्यन्त्र भएको छ। एक्ज्याक्टली त्यही नेपालमा पनि के भयो भन्दा नेपालको सबै बहुसङ्ख्यक नागरिकहरूले नेपालको राजनीतिमा के भइराखेको छ, हिजो 74 सालमा यही नेताहरू निर्वाचन जितेर जाने बेलामा के कुरा प्रतिबद्धता गरेका थिए, 79 कति पुरा गरे, अब कति पुरा गर्दैछन् भन्ने कुरा खोज्न नथालोस् भन्नको लागि चाहिँ अहिले नेपालका पोलिटिकल पार्टी होइन भनेपछि तपाईँले त जस्तो तस्तो घुमाएर तपाईँले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नाम होस्, माओवादी, काङ्ग्रेस, एमालेको नाम होस्, सबै पार्टी मिलेर तपाईँहरूको चाहिँ राजनीति जुन ध्वस्त बनाउनुतिर लागे भन्ने खालको पो आरोप लाउनु भयो त तपाईँले त। रियालिटी यही हो। तपाईँ स्थानीय तहको निर्वाचन फर्केर हेर्नुहोस् त, 2079 साल वैशाखमा सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा मङ्गोल नेसनल नेसनले देशभरिबाट विभिन्न स्थानीय तहबाट जित निकाल्ने अवस्था बनिरहेको थियो। त्यहाँनिर कसरी पठाइयो भन्दाखेरि निर्वाचन प्रणाली, निर्वाचन कार्यक्रममा जाने कर्मचारी पनि उनीहरूकै पोलिटिकल पार्टीबाट चाहिँ प्राप्त गरेर गएका मान्छे, भोट गर्ने ठाउँमा नि उनीहरूकै मान्छे, सबै कुरा गइसकेपछि त हामी त केवल त्यहाँनिर के भयो मुखदर्शक भएर हेर्नुपर्ने, उनीहरूले भित्र के सेटिङ गरिराखेको हुन्छ, कसो गरिराखेको हुन्छ, त्यो केही पनि कुरा नदेखाइकन चाहिँ हामीलाई रोक्नको होइन तपाईँहरूलाई षड्यन्त्र गरेको देखिन्छ अहिलेसम्म। भोट ठोके पनि तपाईँहरूको भोट जति गर्नुपर्ने थियो त्यति मत आएन, बिचमै गायब भयो भन्ने खालको आरोप हो तपाईँको। त्यो त अब जनताले स्पष्ट पार्दै जान्छन्, किनकि अस्तिको 79 निर्वाचनमा पनि हामीले त्यो धेरै ठाउँमा प्रमाणसहित निर्वाचन अधिकृत सामु बसेर यो भोट सदर हो कि बदर हो भने अन्तिममा देखाइसकेपछि त्यो सदर हो भन्ने बनाएर धेरै ठाउँमा त्यो उदाहरण प्राप्त गरेका छौँ। यस कारणले गर्दाखेरि यो समग्र माथिदेखि तलसम्मको जुन एउटा खालको सेटिङ छ, यो सेटिङले नेपालको निर्वाचन भएको कारणले मङ्गोल नेसनल नेसन अनुमोदित भएन। यसलाई अनुमोदित गराउनको निमित्त हामीले अब ड्युटी के गर्दैछौँ भन्दा देशको आम नागरिकहरूको तहमा पुगेर यो देशका शासकहरूले गरेको भ्रष्ट कदमको, उनीहरूले गरेको बदमासीपनको विषयमा जनतालाई हामी अवेर गर्छौँ, चाहिँ एउटा खालको जागरण ल्याउने काम गर्छौँ, त्यसपछि त्यसले नै एक खालको चाहिँ अनुमोदन गर्ने काम गर्छ भन्ने। यत्रो वर्ष बितिसक्यो तपाईँको पार्टी सङ्गठन, त्यसपछि तपाईँले नै भन्नुभयो निर्वाचन आयोगसँग लड्नुपर्ने अनेक व्यथा हुँदै भित्रभित्रै तपाईँहरूको जुन छ नि सङ्गठन कहिलेसम्म गुम्सिन्छ, बाहिर नआइकनै यो सास जान्छ भन्ने पनि आकलन हो नि त कतिपय साथीहरूको। मान्छेहरूमा त्यो हुनसक्छ, तर मङ्गोल नेसनल नेसन फर्केर हेर्नुहोस् त कत्रो धैर्यता रहेछ यो सङ्गठनको नेतृत्व पङ्क्तिसँग। नेपालमा पछिसम्म खोलेका केही पार्टीहरू हेर्नुहोस् त, खोलेको एउटा निर्वाचन लड्ने बित्तिकै जनताबाट अनुमोदित नहुने बित्तिकै कुन चाहिँ पार्टीसँग गएर टाँसिन्छ, कहाँ विलय हुन्छ। देशका केही पोलिटिकल पार्टीका लिडरहरू छन्, तपाईँले 10 वर्षमा कतिवटा पार्टी खोल्नुभयो, तपाईँ 2075 सालमा कुन पार्टीमा हुनुहुन्थ्यो, 76 मा कहाँ पुग्नु भनेर सोध्नु भने भन्न नसक्ने अवस्था छ। तर मङ्गोल नेसनल नेसन एउटा यस्तो राजनीतिक दल स्थापना कालदेखि आजसम्म अनुशासित भएर आफ्नो दलले उठाएको माग र मुद्दा पुरा गर्नको निमित्त अहिलेसम्म सडकमा उत्रेर एक ढुङ्गा कसैलाई नहानेर त्यो खालको चाहिँ विरोधपूर्ण विध्वंसपूर्ण आन्दोलन नगरिकन आफ्नो राजनीतिक एजेन्डालाई जनताको माझमा प्रस्तुत गरेर बिस्तारै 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 मङ्गोल फर्केर हेर्नुहोस् न, एकचोटि 2000 चाहिँ यो 45-46 सालताका एमएनओमा त महामन्त्री डाक्टर गोपाल गुरुङ एकजना हुनुहुन्थ्यो, आज बढेर 64,000 को माझमा यो दल पुऱ्याउन सक्ने ठाउँ पुगेका छौँ। यस कारणले गर्दाखेरि यसले के प्रमाणित गर्छ भन्दा मङ्गोल नेसनल नेसन गुम्सिएर सास जाने होइन, अब सास फेरेर बगेर आउँदैछ भन्ने प्रमाणित गर्दैछ। 84 मा तपाईँहरूको सरकार बन्छ भन्ने लाग्छ तपाईँको? हामी बन्छ बनाउने गरेर लाग्दैछौँ। यसपालिको 6औं राष्ट्रिय महाधिवेशनको स्पिरिट त्यही छ। 6औं राष्ट्रिय महाधिवेशनबाट अहिले चाहिँ महाधिवेशनले निर्वाचित गरेको केन्द्रीय सभाको पदाधिकारीहरूमा त्यो एउटा खालको टिम स्पिरिटको साथ हामी जान्छौँ। 2084 सालको निर्वाचन होइन, अब आउने हरेक आवधिक निर्वाचन होस् अथवा आम निर्वाचन होस्, त्यो कुनै पनि निर्वाचनमा जनताको तहबाट हामी देशमा भएका शासकहरूले गर्ने यो षड्यन्त्रको त कहिले पनि अन्त्य नहुँदो रहेछ। यो षड्यन्त्रको चुनौतीको पहाडलाई हामी छिचोलेर आगामी निर्वाचनबाट मङ्गोल नेसनल नेसनलाई देशको तीनै तहको सरकारहरूमा स्थानीय, प्रान्तीय, त्यहाँबाट केन्द्र सरकार समेत हामी प्रतिनिधित्व गरेर जाने हिसाबले हामी तयारीको साथ लाग्दैछौँ। अब देशमा मङ्गोल तपाईँले भन्नुभयो 31% ब्राह्मण समुदायको बसोबास छ यो देशमा। कतिपय यो तपाईँको चाहिँ एउटा खालको भनौँ न, तपाईँको पार्टी सदस्यता समेत नदिने हो तपाईँहरूको पार्टीबाट चाहिँ ब्राह्मण र क्षेत्रीहरूलाई। यस्तो उहाँहरूलाई हामीले पार्टी सदस्य दिने कि नदिने भन्दा पनि
उहाँहरूलाई हामीले अधिकार दिने कि नदिने भन्ने विषयमा चाहिँ होइन, तपाईँको पार्टी निर्माण हुन्छ नि त। अहिले त पालिकामा प्रदेशको अधिवेशन होला तपाईँको, त्यसपछि वडामै पनि त पुग्ला तपाईँको सङ्गठन। त्यो बेला चाहिँ छान्ने चाहिँ बाहुन क्षेत्रीलाई अलग गरेर गर्ने भन्ने हो तपाईँको। छानेर अलग गर्ने भन्दा नि मैले भने नि तपाईँलाई, मैदानमा 2वटा टिम त देखा पर्नु पऱ्यो नि त। हामी मात्रै त मैदानमा एक्लै गयौँ भने त हामी त स्वघोषित विजय प्राप्त गर्छौँ नि त। मैदानमा 2वटा टिम देखा पर्नको निमित्त हामी मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामहिम डाक्टर गोपाल गुरुङज्यूले अगाडि सार्दिनु भएको मङ्गोलवाद दर्शन लिएर हामी अगाडि जान्छौँ, जुन मङ्गोलवाद दर्शनभित्र लोकतान्त्रिक समाजवाद व्यवस्था समेटिएको छ। होइन, फ्याक्ट भन्नुहोस् कि तपाईँको सदस्यता लिन अरूले पाउने कि नपाउने, बाहुन क्षेत्रीले पाउने कि नपाउने? मङ्गोल नेसनल अर्गनाइजेसनले लिएको उद्देश्य, यसले अगाडि बढाउने रणनीतिक कुटनैतिक लाइनमा कटिबद्ध हुने मान्छेले सदस्यता प्राप्त गरेर काम गर्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले समेट्ने यसको एउटा निश्चित क्राइटेरिया, यसको बिन्दु हुन्छ। यो बिन्दु जहाँसम्म छ त्यहाँसम्म सङ्गठन विस्तार भएर जान्छ। जहाँ मङ्गोल नेसनल अर्गनाइजेसनले समेट्न खोजेको समुदायको बसोबासै छैन भने हामी त्यो ठाउँमा त सङ्गठन विस्तार गर्न जाने कुरा भएन। यस कारणले गर्दाखेरि पनि के कुरा चाहिँ स्पष्ट हुन जरुरी छ भने त्यहाँनिर चाहिँ तपाईँ त्यो पार्टीभित्र तपाईँको सदस्यता अट्यो कि अटेन भन्दा तपाईँले पाउनुपर्ने अधिकार चाहिँ समेट्यो कि समेटेन भन्ने कुरा चाहिँ आम नेपाली नागरिकले हेर्नुपर्ने बेला आएको छ। यस कारणले गर्दाखेरि पनि यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामहिम डाक्टर गोपाल गुरुङज्यूले पहिले स्पष्ट पारेर त्यो एउटा बाटो तयार गरेर गइदिनु भएको छ र भन्नुभएको छ कि नेपालको राजनैतिक लडाइँको, वैचारिक राजनीतिक लडाइँको मैदानमा भोलि गएर 2वटा टिम हुनेछ। हामी एउटा टिमको नेतृत्व गर्छौँ, एउटा टिमको नेतृत्व हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले गर्नुहुन्छ भने त अटोमेटिक रूपमा त अब यो 2वटा टिमको बिचमा त हाम्रो त प्रतिस्पर्धा चल्ने भयो नि त, वैचारिक रूपमा प्रतिस्पर्धा चल्ने भयो। यस कारणले गर्दाखेरि पनि उहाँहरूले लिनुभएको उहाँहरूको कमिटीको अथवा उहाँहरूको पार्टीको र उहाँहरूको टिमको पनि उद्देश्य चाहिँ के हुनु पर्यो भन्दाखेरि समग्र देशवासी नागरिकहरूलाई एउटै सूत्रमा बाँध्ने, सबैलाई अधिकार सम्पन्न बनाउने भन्ने, उहाँहरूको त्यसमा समेटिन सक्छ सक्दैन त्यो हेर्ने हो। हामीले बोलेको चाहिँ जति पनि हाम्रो चाहिँ यो महाधिवेशनले पास गरेको हाम्रो नीति, उद्देश्य, कार्यक्रम, गन्तव्य छ, यसमा चाहिँ उहाँहरूलाई हामीले अधिकार सम्पन्न बनाउने हामीले त्यो समेटेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ हेर्न जरुरी छ। यस कारणले गर्दाखेरि पार्टी सदस्यभन्दा पनि महत्त्वपूर्ण कुरा त्यो पोलिटिकल पार्टीले समग्र नागरिकलाई सम्बोधन गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ हेर्न जरुरी छ। तपाईँ घुमारो पारामा तपाईँको 31% ब्राह्मण समुदाय क्षेत्रीहरू छन्, अरू मङ्गोलको मूलवासी 58 जुन आदिवासी जनजाति भनेका छन् त्यो मध्येको उहाँहरूको चाहिँ जनसङ्ख्या पनि बढी छ। यसले गर्दा प्रतिनिधित्व हाम्रोमा सम्भावना छ भन्ने नै हो। त्यसरी भन्दा पनि मेजोरिटीहरूले अधिकार पाउनुपर्छ भन्ने कुरा त यो त विश्वव्यापी नियमै हो नि। बहुसङ्ख्यकहरूले अधिकार प्राप्त गर्छन्, बहुसङ्ख्यकहरूमाथि अल्पसङ्ख्यकले राज गर्नु भएन। बहुसङ्ख्यकको अधिकारको निमित्त बहुसङ्ख्यक लड्ने कुरा आयो, अल्पसङ्ख्यकहरूलाई नि बहुसङ्ख्यकले एउटा खालको चाहिँ शासन पद्धति मार्फत उनीहरूले समेटेर अधिकार सम्पन्न बनाउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो स्पष्ट कुरा नै हो। अर्को कुरा यो जुन अहिले कुरा आइरहेका छ नि, नेपालमा चाहिँ 31% चाहिँ खसारी समुदायको बसोबास भन्ने, यो त कसले गणना गरिदिएको हुन्थ्यो त? उहाँहरूले गणना गरेको नि त, हामीले गरेको त होइन। उहाँहरूले गणना गर्दाखेरि उहाँहरूले त्यति राख्नु भएको छ भनेपछि एकचोटि यसलाई चाहिँ हामीले अलिकति तल्लो बेसबाट यसको चाहिँ असली गणना निकाल्यो भने त्यो अझै अलग गणना आउन सक्छ। यस कारणले गर्दाखेरि यो पनि एक्ज्याक्टली अहिलेको जुन यो भएको जनगणना छ त्यो जनगणनाले निकालेको नतिजा नै यो नै राइट हो भन्ने भएन। किनकि हामी त यो राजनीतिक यात्राको दौरानमा गाउँ बस्ती होइन, विभिन्न चाहिँ सहर कुनाकानी देशको विभिन्न भूगोलहरू जनताको घरतिर घुमिराखेका छौँ। थाहा छ नि त कहाँनिर कुन समुदायको बसोबास कति छ भन्ने कुरा। यस कारणले गर्दाखेरि 31% उहाँहरू भन्ने कुरा पनि त्यो एक्ज्याक्टली होइन। भोलि गएर सही गणना एक दिन सार्वजनिक हुन्छ। र अर्को कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा यो घुमाउरो भाषाबाट भन्दा नि स्पष्ट रूपमा बुझ्नुपर्ने कुरा चाहिँ कुनै पनि समुदायको मान्छे त्यो पोलिटिकल पार्टीभित्र बस्ने व्यवस्था छ कि छैन भन्दा पनि देशभित्र बसोबास गर्ने, नेपालमा बसोबास गर्ने सबै नागरिकहरूको हित समेटिएको छ कि छैन भन्ने कुरा चाहिँ हेर्न जरुरी छ। त्यही नै स्पष्ट कुरा। यस्तो जस्तै अब यो जुन अहिले सरकारको कुरा गरौँ, माओवादी काङ्ग्रेस यो संयुक्त रूपमा सरकार छ, नेकपा यसदेखि सबै सरकारमा छन्। तपाईँहरूको त जुन खालको एउटा खालको जुन पार्टीको स्पिरिट बुझ्दाखेरि यो सरकारले गरेको काम एउटा पनि राम्रो छैन भन्ने हो के हो? जस्तो भ्रष्टाचारको काण्डको फाइलहरू खोलिरहेका छन् होइन प्रचण्ड नेतृत्वको सरकारले, त्यो हुँदाखेरि चाहिँ तपाईँहरूको चाहिँ केही गर्न सकेनन् यो पार्टीले भन्ने हो? यत्रो गणतन्त्र भनौँ न, यो भ्रष्टाचारको फाइल चाहिँ वास्तविक रूपमा भ्रष्टाचारी समात्नलाई खोलियो या के अझ त्योभन्दा पनि ठुलै चाहिँ माछा चाहिँ लुकाउनको निमित्त खोलियो भन्ने कुरा चाहिँ गम्भीर कुरा छ। भुटानी शरणार्थी प्रकरणमा कुरै कुरा गरौँ, पूर्वमन्त्री गृहमन्त्री भइसकेका मान्छेहरू समेत मन्त्री भइसकेको योभन्दा ठुलो मान्छे को हुनसक्छ? त्योभन्दा माथिका छैनन् र देशमा रहेका मान्छेहरू सायद त्यो मान्छेहरूको संरक्षणको निमित्त नै आइराखेको हुनसक्छ।
अर्को कुरा हामी एउटा कुरामा केमा चाहिँ स्पष्ट छौँ भने देश र जनताहरूको रगत र पसिनाले बनेको, रगत र पसिनाले सिन्चेको रकममाथि गिद्धे नजर लगाउने मान्छेहरूमाथि सरकारले थालेको कदमप्रति त हामी त्यसलाई सम्मान गर्छौँ, स्याल्युट गर्छौँ। किनकि देशको नेपाल जस्तो देशको बहुसङ्ख्यक नागरिकहरू रगत पसिना चाहिँ अर्काको देशमा 55-60 डिग्रीको तापक्रमको घाममा अर्काको देशमा दुःख मेहनत परिश्रम आफ्नो परिवार समाजबाट टाढिएर पसिना बगाएर उनीहरूले कमाएर पठाएको रेमिटेन्समाथि, त्यस्तो सम्पत्तिमाथि, देशको चाहिँ मूल सम्पत्तिमाथि गिद्धे नजर गाड्नेहरू माथि चाहिँ अहिलेको संविधान र संविधानले भेटे अनुसारको कारबाही प्रक्रिया अगाडि बढाएको कुरामा त हामी त सम्मान गर्छौँ यस्तो कुराहरूमा त। तर बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि त्योभन्दा पनि प्रमुख कुरा लुकाउनलाई पनि त्यो कुरा खोलिया छ कि भन्ने कुरा चाहिँ गम्भीर कुरा हो। किनभने नेपाल जस्तो देशमा हामीले कसरी विश्वास गर्ने, कल्पना गर्नुहोस् त, देशमा एकचोटि यस्तो घटना आयो नि, भ्रष्टाचारहरूलाई चाहिँ त्यसलाई हेर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयो, भ्रष्टाचारहरूको फाइल खोल्ने, भ्रष्टाचारहरूलाई चाहिँ जेल कोच्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख नै एकचोटि भ्रष्टाचार काण्डमा चाहिँ नेपालबाट चाहिँ भागेर अमेरिकामा गएर बस्नु परेको घटना नेपालमा छैन, जीवित छ नि त त्यो घटना त। यसकारणले गर्दाखेरि हामी केमा चाहिँ ढुक्क हुन सक्दैनौँ भन्दा अहिलेको नेपालको सरकारले जुन अहिले चाहिँ नेपालमा भइराखेको यो कोलिसन गभर्मेन्ट छ, यो गभर्मेन्टले नै सबै कुरा 100% गरेको छ भन्ने कुरामा ढुक्क छैनौँ। तर पनि थालनी भएका यो भ्रष्टाचारदेखि लिएर विविध कुराहरूमा अहिले पछिल्लो समयमा खुलेका फाइलहरू र चाहिँ जनताको रगत र पसिनाले सिन्चेको कमाइमाथि गिद्धे नजर लगाउने मान्छेहरूमाथि जुन एउटा खालको उदाहरणीय कार्य गर्नको निम्ति सुरुवात भएको छ त्यो त राम्रो कुरा हो। तर त्यो मात्रै नै पूर्ण काम चाहिँ होइन होला सायद, किनभने हामीले नेपालको विभिन्न ठाउँहरूलाई चाहिँ हेर्दाखेरि अहिले जसरी कुरा आइरहेको छ नि त, नेपालमा गृहमन्त्रीको तहमा पुगेका मान्छे होइन, उप प्रधानमन्त्रीमा पुगेका मान्छेहरूले त्यसो गर्दैछन् भने अहिले भएकाहरूले पनि त्यो नगर्ला भन्न त हामी कन्फर्म हुने अवस्था त छैन। भोलि तपाईँ हिजोको दिनमा सत्ता बाहिर हुँदा पनि उहाँले भन्ने डाइलग त्यही थियो, समग्र हुँदा एमाले उदयको यो जुन काङ्ग्रेस उदयको बाटो हेरौँ, मङ्गोल नेसनल अर्गनाइजेसन त्यो ठाउँमा पुगेपछि हुने अवस्था त्यही होइन र? जुन पार्टी आए पनि देश सतीले सरापेको देश भन्छ नि एउटा खालको। यो त कसले चाहिँ सुरुवात गरिदिएको नारा भयो भने सतीले सरापेको भनेपछि त्यो टन्टै साप लन्टै साप भन्ने हिसाबले चाहिँ सुरुवात गरेको एउटा महाबाडी जस्तो एउटा नारा जस्तो मात्रै भयो त्यो। किनकि वास्तविक कुरालाई छेक्नको निमित्त, रोक्नको निमित्त त्यो कुरालाई हाइलाइट गरिरहेको छ। अर्को कुरा, नेपाल भन्ने देश अहिलेसम्म हाँक्ने मान्छे चाहिँ को पुगेको छ भन्दा संस्कारगत हिसाबले व्यक्तिवादी सोच र संस्कारमा जन्मे हुर्केका मान्छे अहिले यो देशको चाहिँ शासन सत्तामा भएको कारणले गर्दाखेरि जनताप्रति उत्तरदायी छन् भन्ने कुरामा त हामी कन्फर्म त हामी हुनै सक्दैनौँ। किन सक्दैनौँ भने नि यो संस्कारले के गर्छ भन्दाखेरि संस्कारले व्यक्तिवादी संस्कारमा हुर्केर आएको मान्छेको हातमा देशको शासन सत्ता भएसम्म जनताले अधिकार प्राप्त गर्न सक्दैन। तपाईँ दक्षिण अफ्रिका हेर्नुहोस् होइन, तपाईँ चाहिँ यताको सिङ्गापुर हेर्नुहोस्, मलेसिया हेर्नुहोस्, नजिकका छिमेकी मुलुक चीनकै पनि उदाहरण लिनुहोस्, तपाईँ जुनसुकै मुलुकलाई फर्केर हेर्नुहोस्, विश्वका कैयन विकसित मुलुकहरूको उदाहरण लिनुभयो भने त्यहाँको बहुसङ्ख्यक नागरिकहरूको पीडा व्यथा वेदनालाई बुझेको मान्छे सत्तामा नआएछ होइन। यो जुन मरिचमान श्रेष्ठ एकचोटि प्रधानमन्त्री हुनुभएको थियो, त्यसै गरी अहिलेको प्रधानमन्त्री नहोला त्यसपछि मन्त्रीहरू छन् होइन, कतिपय रिप्रेजेन्ट गरेर पुगेका त्यो ठाउँमा त पुगेका छन् नि, उहाँहरूले पनि त भनेअनुसारको काम गर्न सकेनन् भन्ने गुनासो छ नि त। सकेनन् भन्दा पनि उनीहरूलाई त गर्नै दिँदैनन्, कसरी गर्छन्? किनकि त्यो जुन बाटोबाट उहाँहरू हिँड्नु भएको छ त्यो बाटो नै गलत छ। हिजो मरिचमान सिंह श्रेष्ठकै कुरा गर्नुहोस्, मरिचमान श्रेष्ठलाई पनि बाध्यताले उनीहरूले प्रधानमन्त्री बनाउनु पर्ने अवस्था आयो। त्यो त उनीहरूले देखाउनको निमित्त होइन, एउटा रिमोट कन्ट्रोल आफ्नो हातमा लिएर चाहिँ अगाडि सारिदिए। अरू हाम्रै कम्युनिटीको मान्छेहरू जो अन्य पोलिटिकल पार्टीबाट अहिले चाहिँ प्रधानमन्त्री नभए नि गृहमन्त्री छन्, उप प्रधानमन्त्री छन् हुने मान्छेहरूलाई पनि अगाडि सरेर जान्छ। तपाईँ हिजोको अलिकति फर्केर उदाहरण हेर्नुहोस्, रामबहादुर थापा बादल गएर काम गर्दै थिए, एकचोटि उसले एक ठाउँमा बोलिदिए, अब म देशमा ठुला माछा समात्छु भन्ने बित्तिकै कस्तो घटना घट्न पुग्यो। अहिले देशमा सांसद पनि बन्न नपाउने अवस्थामा बने। अहिलेको गृहमन्त्रीको उदाहरण हेर्नुहोस्, यो किन यस्तो बनिराखेको छ भन्दाखेरि यो मङ्गोल अनुहारको मान्छे हाम्रो कम्युनिटीको रिप्रेजेन्ट गरेर अन्य पोलिटिकल पार्टीबाट गए तापनि उहाँहरूले चाहेअनुसारको, उहाँले सोचेअनुसारको, उहाँको हृदयमा भएअनुसारको काम र गतिविधि क्रियाकलाप गर्न दिँदैन। किनकि त्यसको ताला, त्यसको मूल चाबी, त्यसको रिमोट कन्ट्रोल चाहिँ त्यो पोलिटिकल पार्टीको प्रमुखको हातमा हुन्छ। यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहेअनुसार काम गर्न सक्नु भएन। अर्को कुरा भनेको अब उहाँहरूबाट हुँदैन भन्ने कुरा पनि हामी कन्फर्म हुनुपर्छ। किन हुनुपर्छ भन्दा देशको संविधान बन्यो 72 सालमा, 72 सालको संविधानमा त्यहाँनिर एउटा धाराले के लेखिदियो, धारा 84 को उपधारा 2 मा देशको हिन्दू आर्य ब्राह्मण क्षेत्रहरूको अधिकार समेट्ने कुरा लेखियो। हामी देशको मूलवासी मङ्गोलहरूको अधिकार केही पनि छैन। अहिले हामी भनिराखेका छौँ शब्दमा बाजिनुहुन्न, आदिवासी जनजाति एउटै हो, मूलवासी मङ्गोल अर्कोतिर आइराखेको छ।
यो त शब्दले हेर्नुहोस् यसले त कैयौँ पुस्ताला चाहिँ अप्ठ्यारो आदिवासी भन्नाले आदिम कालदेखि बसोबास गर्दै आएको भन्ने डेफिनेसन छ जुन डेफिनेसन त्यो मात्रै छ। आदिम भनेको कुन आदिम त? आदिम भनेको सुरुको भन्ने हो। कुन सुरुवात कालखण्ड त? सुरुवात भनेको मान्छेको बसाइ चरानको पहिलो बासिन्दा भन्ने हुन्छ। तर मङ्गोल कम्युनिटीको मान्छेहरू, मङ्गोल रेसको मान्छे नेपालको निम्ति र एसियाको निम्ति पहिलो बासिन्दा होइन, यो चाहिँ यहीँको उत्पत्ति बासिन्दा हो। यहाँ इन्टिटी हुनु र स्टार्टिङ हुनु भने त फरक कुरा हो नि त, होइन र? मूलवासी र आदिवासी भन्ने बिचमै यहाँ कन्फ्युजन भइसक्यो। कन्फ्युजन बनाउने मान्छेहरूले बनाउँदैछन्। हामी यसलाई चिर्नको निमित्त दिनरात सङ्घर्षमा छौँ। एक दिन त बुझ्छ मान्छेले सत्य कुरा। उदाहरण तपाईँ फर्केर हेर्नुहोस् न, दक्षिण अफ्रिकाकै मात्रै उदाहरण एकचोटि फर्केर हेर्नु त, त्यहाँको नेग्रो समुदायको होइन, त्यहाँको काला समुदायको मान्छेलाई त्यस्तै आरोप प्रत्यारोप, त्यो खालको चाहिँ गिजोलोपनमा त्यो खालको भ्रम राखेकै हो नि। एक दिन निर्णय गरे त्यहाँका 88% त्यहाँका नेग्रोहरूले डिसिजन के गरे भन्दा अब हामी चाहिँ नेल्सन मण्डेलाले लडेको लडाइँको पछाडि लाग्न जरुरी छ भने लाग्ने बित्तिकै एकै रातमा त परिवर्तन हुँदो रहेछ नि त, होइन र? आदिवासी भन्नु र मूलवासीमा त्यत्रो अन्तर छ र भनेकै सर। यो ग्लोबल पोलिटिक्समा तपाईँ फर्केर हेर्नुभयो भने आदिवासी जनजाति र मूलवासी, आदिवासीलाई अङ्ग्रेजीबाट माइग्रेटेड पिपुल भनिन्छ। त्यसो भए त मूलवासीलाई नै माइग्रेटेड भने हुन्थ्यो नि त। मूलवासीलाई इन्डिजिनियस भन्छ, आदिवासीलाई माइग्रेटेड भन्छ, जनजातिलाई नोमाइड जिप्सी भन्छ। यो भाषा नै किन फरक छ त? यसको ट्रान्सलेट हुने अर्को भाषा नै किन फरक भइरहेको छ त भन्दा यसले दिने परिभाषा गहिरो परिभाषा छ। उदाहरणको निमित्त हामी मङ्गोल नेसनको नेता कार्यकर्ता भएर हामी काम गरिरहेका छौँ। तपाईँको नाम र मेरो नाम एउटै हो भनेर भनिदिँदाखेरि जनतामा कति भ्रम सिर्जना हुन्छ। अहिले खोजिएको त्यो हो। यस कारणले गर्दाखेरि यसमा प्युरिफिकेसन दिएर नस्लीय हिसाबले हामी सबै चाहिँ मङ्गोल देशका मान्छेहरू हौँ। हामीलाई आदिवासीको नाममा, जनजातिको नाममा, मतवालीको नाममा, अल्पसङ्ख्यकको नाममा, सीमान्तकृतको नाममा यो त डिभाइड एन्ड रुलको नीति अपनाएर हामीलाई फुटाउ र राजगरको नीतिमा अवलम्बन गरेर लगिरहेको छ। हाम्रो अहिलेको चाहना भनेको के हो भन्दा नेपालको समग्र जनताहरूलाई एउटै सूत्रमा बाँधिन नदिनको निमित्त, समग्र नेपालका नागरिकहरूमा नेपालीपनको भावना आउन नदिनको निमित्त यो षड्यन्त्र भइरहेको छ। यसलाई चिर्नको निमित्त पहिला एउटा नजरमा पुग्नु पर्यो। कुन नजरमा पुग्नु पर्यो भने कमसेकम पनि नेपालको गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पाहरू होइन, कोचेमेचे, धिमालहरू हामी चाहिँ मङ्गोल रहेछौँ भनेर एक ठाउँमा पुगिसकेपछि एउटा मङ्गोल शक्ति बनेर आउँछ। एउटा उत्तर एउटा 20% अल्पसङ्ख्यकको रूपमा आर्य शक्ति बनेर आइसकेपछि आर्य र मङ्गोल बिचको समग्र नेपाली हो भन्ने भावनाको विकास गर्न पनि त्यो जरुरी छ। अब हेर्नुहोस् न, के छ भने यो जुन मङ्गोल समुदायहरू पनि चीनबाट, तिब्बतबाट आएका हुन्, आयातित हुन् भनेर भन्छन् नि त। प्रमाण छ तपाईँसँग त्यो विषयमा? तर मूलवासी भन्दै गर्दाखेरि यो त प्रमाण छैन। हेर्नुहोस्, तपाईँ अहिले कोटाएर हेर्नुभयो भने मङ्गोल समुदायको मान्छे तिब्बतबाट, चीनबाट आएको भन्ने प्रमाण कसैसँग पनि छैन। प्रमाण के छ भन्दा हिन्दू आर्य ब्राह्मण क्षेत्री आजभन्दा करिब 528-29 वर्ष पहिला दक्षिण भारतबाट प्रवेश गरेको भन्ने यथेष्ट प्रमाण छ। उहाँहरूको चाहिँ त्यो वेद, महाभारत होइन, निषद, उपनिषदमा स्पष्ट रूपमा लेखिएको छ। मङ्गोल कम्युनिटीको मान्छे यहीँ उत्पत्ति भएको भन्ने विषयमा त होइन, रसिया र अमेरिकाको संयुक्त अन्वेषण गर्ने अन्वेषण टिमको डाक्टर JH हचिसनले गरेको जुन एउटा अन्वेषण थियो, त्यो अन्वेषणले के प्रमाणित गर्यो भन्दा चाहिँ यो पाल्पा दोबानमा भेटिएको जुन एउटा बङ्गारा थियो आदि मानवको चाहिँ त्यो पिथागसको त्यो बङ्गारा अनुसन्धान गर्दाखेरि आजभन्दा 1,10,00,000 वर्ष पहिला होइन, यो चाहिँ ढुङ्गे युगबाट मानव चरणमा प्रवेश गर्दै गरेको एउटा जीवको चाहिँ बङ्गारा हो भनेर फेला पार्यो। अनि अन्ततोगतो अहिले गएर चाहिँ संसारको वैज्ञानिकहरूले के चाहिँ परिभाषित गर्दै भन्दा संसारमा 3वटा नस्लको मान्छे, 3वटा वर्णको मान्छे, एउटा मङ्गोल, एउटा आर्यन, एउटा निग्रो होइन। निग्रोहरूको उत्पत्ति अफ्रिकामा भयो, यो आर्यन ककसाइडहरूको ककसियसमा भयो, मङ्गोलाइट मङ्गोलहरूको एसियन रेन्जको पेरिफेरीमा उत्पत्ति भयो भने त प्रमाणित गरिसक्यो नि। अब विज्ञानलाई नमान्ने त हामी त्यो विज्ञानले प्रमाणित गरेको कुरा हो नि त। त्यही व्यक्तिले धार्मिक ग्रन्थमा भएको कुरा हाल भनेको भरमा मङ्गोल यताबाट आएको रे होइन, मङ्गोल भन्ने शब्द र मङ्गोलिया भन्ने देश मिल्यो भनेर उताबाट आएको भनेर मानिदिनु पर्ने। यो त अहिलेको यो 21st सेन्चुरी भने त साइन्टिस्ट युग हो नि। त्यो त विश्व अहिले साँगुरिएर आइसकेको छ नि त। अनि विज्ञानले प्रमाणित गरेको कुरा धोती लगाउन खोज्यो भने हेर्नुहोस्, यो चाहिँ हामी नेपाल यस कारणले नै पछि परे हो। अब तपाईँहरूको एउटा आदिवासी भन्ने कि मूलवासी भन्ने कि भन्ने विषयमा यो भ्रम चिर्नलाई कति समय लाग्छ तपाईँहरूलाई? यो त समय लाग्ने त यो कस्तो भइरहेको छ भने यो हामीले गर्ने काम कर्तव्यको स्पिरिट भन्दा पनि यो छेक्न ल्याउने मान्छेको षड्यन्त्रमा भर पर्ने कुरा। उनीहरूले षड्यन्त्र ल्याइराख्छन्, हामी त्यसलाई चिर्नको निमित्त निरन्तर अगाडि बढिरहेका छौँ। अब यो कहिले लेख्ने, कहाँ लेख्ने के तपाईँहरूको मूलवासी हामी हो भनेर? यो त संविधानमा लेखिनुपर्छ भन्ने हाम्रो माग हो। यो लेख्नको निमित्त सङ्घर्ष सुरुवात भएको हो। अब यसको निमित्त मङ्गोल नेसन आगामी निर्वाचनबाट पार्लियामेन्ट प्रतिनिधित्व गर्छ। त्यस पछाडि पार्लियामेन्टबाट यो आवाजलाई बुलन्द रूपमा अगाडि बढाइसकेपछि त्यसको सबै नागरिकहरूले म यो देशको मूलवासी रहेछु भन्ने कुरा अनुभूति उसले गर्न थाल्छ।
मिडियाले नै माथि उठ्न नदिएको हो तपाईँहरूलाई? यो त स्पष्ट रूपमा देखा पर्यो नि त। यो अहिलेको डिजिटल युग भए तापनि हाम्रो कम्युनिटीको मान्छेको हातमा कति चाहिँ डिजिटलपन पुगेको छ कल्पना गर्नुहोस् त एकचोटि। हाम्रो मान्छेको गाउँ बस्तीमा बस्ने, त्यो पहाड गन्धरामा बस्ने मान्छेले अहिलेको यो जुन डिजिटल युगको चाहिँ कति चाहिँ उसले समुचित चाहिँ सदुपयोग गर्न पाएका छैन नि त। यस कारणले गर्दाखेरि मङ्गोल नेसनलाई नेपालको मेन स्ट्रिमको मिडियाले पूर्ण रूपमा बन्देज गरेको छ। उहाँहरूको स्कुलिङ नै त्यही होला। खैर केही पनि छैन हामीलाई। फेरि मङ्गोल नेसन सत्यताको लागि लडेको कारणले यसलाई जति दबाउन खोजे पनि, एउटा कहावत छ, हिरालाई तपाईँले कैयौँ वर्ष कोइला खानीमा दबाएर राख्ने, अन्त्यमा हिरा चाहिँ हिरै भएर चम्किन्छ। सत्य भनेको सत्य नै हुन्छ। तपाईँलाई सत्यलाई तपाईँले ढाकछोप गर्न लुकाउन खोज्नु भने नि त्यो सत्यलाई दबाउन चाहिँ तपाईँले लामो समयसम्म सक्नुहुन्न। यस कारण अहिले चाहिँ यो डिजिटल युगको कारणले गर्दाखेरि तपाईँहरू जस्तो मिडियाकर्मीहरूले चाहिँ मङ्गोल नेसनलाई देखाउनु भएको सदासहायताको कारणले गर्दाखेरि अब चाहिँ मङ्गोल नेसन दिन 2 गुणा रात 4 गुणाको रफ्तारले चाहिँ अहिले चाहिँ यो सङ्गठनले तीव्र गतिमा एउटा खालको प्रचार प्रसार गरेर जनताको तहमा सङ्गठनको विचार सिद्धान्तहरू पुऱ्याएर सङ्गठन बढ्ने क्रम तीव्र रूपमा चाहिँ अहिले जारी भएर गएको छ। मङ्गोल नेसनको विषयमा अहिले देशभित्र मात्रै होइन, राष्ट्र अन्तर्राष्ट्रमा पनि चर्चा परिचर्चा चल्न सुरु भइसकेको छ। हामीले भर्खरै सम्पन्न गरेको राष्ट्रिय महाधिवेशनबाट पनि त्यो कुरा चाहिँ हामीले प्राप्त गरेर आउनु सफल भयौँ। मङ्गोल नेसनको समर्थक, शुभचिन्तक, शुभेच्छुकहरू चाहिँ नेपालमा मात्रै होइन, संसारभर छरेर बसेका मूलवासी मङ्गोल समुदाय जो नेपालमा लोकतन्त्रको निमित्त सदाबहार लोकतन्त्र चाहिँ फलेको फुलेको हेर्न चाहन्छन्, ती सबै मान्छेको सदा सहायता रहेछ भन्ने कुरा प्राप्त गर्न सफल भयौँ। यस कारणले गर्दाखेरि पक्कै पनि अबको यो अहिलेको डिजिटल युगमा तपाईँहरू जस्तो मिडियाकर्मीहरूको साथ सहयोगले मङ्गोल नेसन दिन 2 गुणा रात 4 गुणाको रफ्तारले उठ्छ। तपाईँहरूले लगाउनु भएको गुणले आगामी पुस्ताले तपाईँहरूलाई धन्यवादको पात्र गर्न स्वीकार्नेछन्। तर देशको फेरि पनि कुरा त्यही हो, मेन स्ट्रिमको मिडियाले हामीलाई तपाईँले देख्नुहुन्छ नि नेपालमा अहिलेको सबै पोलिटिकल पार्टी एउटा सामान्य एउटा राजनीतिक दलले केन्द्रीय कमिटीको मिटिङ आह्वान गर्यो भने केन्द्रीय कमिटीको मिटिङ आह्वान गर्यो भनेर समाचार बन्छ। त्यो पोलिटिकल पार्टीको जिल्ला तहको एउटा नेता चाहिँ घाइते भयो, मोटरसाइकल एक्सिडेन्ट भएर लड्यो भने पनि यस्तो भयो भन्ने आउँछ। तर नेपालमा मङ्गोल नेसनले अस्ति मोरङको लेटाङमा त्यो हजारौँ मान्छेको उपस्थितिमा राष्ट्रिय महाधिवेशन सम्पन्न गरे। कुनै पनि मिडियाले गर्नु भएन। त्यो मिडियासँग कोअर्डिनेसन गर्नु भएन होला तपाईँहरूले? मिडिया त हामीले त सबैलाई जानकारी गएर पत्रकार सम्मेलन गऱ्यौँ। पत्रकार सम्मेलनमा विभिन्न मिडियाकर्मी साथीहरू आउनु भएको थियो। हामीले उहाँहरू सबैलाई भन्यौँ तपाईँहरूलाई के आवश्यक छ सोध्नुहोस्, हामी बताउँछौँ भन्दा अन्य पत्रकार साथीहरूले सोध्नुभएको कुरामा यति नै कुराहरू चाहिएको हो। सबै कुरा टिप्नुभयो, लेखेर जानुभयो, भोलिपल्ट समाचारमा आउँछ कि भनेर कुरेर बस्न आउँदैन। त्यो त हाम्रो दोष त होइन। उहाँहरूलाई पत्रकार सम्मेलनमा बोलाएर जानकारी गरेर पत्रकार सम्मेलन हाम्रो मान्छे कति आउँदैछन्, महाधिवेशन कसरी सम्पन्न हुँदैछ, नेतृत्व पङ्क्तिको चयन कसरी हुँदैछ, यो सबै कुरा बताएको कुरा पनि उहाँले किन समेटिराख्नु भएको छैन भने मङ्गोल नेसनसँग मात्रै देशको अहिलेको शासक र शासकहरूको अरणखण्डमा काम गर्ने सबैको नजर परिरहेको छ भन्ने कुरामा हामीले ढुक्क भएर बुझेका छौँ। अब पछिल्लो समयको कुरा गरौँ। देशमा युवाहरू विदेशी क्रम रोकिएको छैन। मङ्गोल नेसनल अर्गनाइजेसनले यसरी रोक्नुपर्छ भन्ने योजना केही छ? हामीसँग विविध योजनाहरू छ। तर त्यसको निमित्त हामी बोलेर युवा रोक्ने होइन, हामी काम गरेर युवा रोक्ने अभियानमा अगाडि बढिरहेका छौँ। तपाईँले अघि भर्खर हामी बहसको क्रममा एउटा छलफल आयो, एउटा पोलिटिकल पार्टी जो 6 महिनामा उदाएको भन्ने, उहाँले के बोलिदिनु भयो निर्वाचनको बेलामा घर दिलाउन जाने बेलामा अबको 100 दिनभित्र कति सय मान्छेलाई नेपाल फिर्ता गर्नलाई म चाहिँ त्यहाँनिर गएर चाहिँ एउटा खालको विज्ञापन टाँस्छु भनेर बोलिदिनु। जितेर चुनाव जितेर पार्लियामेन्ट पुग्नु हो, त्यही प्रश्न पत्रकारले दोहोऱ्याउनु हो, 100 दिन बित्यो तपाईँले किन टाँस्नु भएन भन्दा फेरि के जवाफ दिनुभयो? मङ्गोल नेसन त्यो कुरामा चाहिँ स्पष्ट छ। हामी आज एउटा कुरा बोल्ने, भोलि पुरा गर्न नसक्यो भने फेरि अर्को कुरा बोलेरै जनतालाई पङ्गु बनाउने काम चाहिँ हामी गर्दैनौँ। यस कारणले देशका समग्र युवाहरूलाई मात्रै होइन, यो देशको सबै नागरिकलाई आफ्नै देशभित्र रोजगारी सृजना गरेर बाँच्न सक्ने परिस्थिति निर्माण गर्न सक्ने हामी त्यो रिसोर्सहरूलाई चाहिँ हामीले एउटा खालको चाहिँ त्यसलाई फाइन्ड आउट गरेर हामीले यो ठाउँमा यो विकास गर्न सक्छौँ, यहाँबाट हामीले यो चाहिँ निकाल्न सक्छौँ भन्ने कुरामा हामी पूर्ण रूपमा हामी स्पष्ट छौँ। त्यसको निमित्त हामीलाई खाँचो के को छ भन्दाखेरि यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले सधैँ भन्नुहुन्थ्यो, पोलिटिकल पावर इज द मास्टर्स की अफ अल लक्स। राजनैतिक शक्ति भनेकै सबै बन्द ढोकाको ताला खोल्ने साँचो चाहिँ राजनीतिक शक्ति हो। त्यो शक्ति हाम्रो हातमा नआएछ, हामी के पनि गर्न सक्छौँ। तर बाहिर भएर पनि गर्न सक्नुहुन्न। सबै जेको लागि पनि पदै चाहिने भयो नि त। पद त्यसो भए पद भन्दा पनि कुर्सी पनि होइन, कुर्सी पद केही पनि होइन, जनताबाट अनुमोदन हुनु पर्यो। तर बाहिर रहेर केही पनि गर्न सक्नुहुन्न तपाईँले। पहिचान जस्तै उदाहरणले तपाईँ एउटा हस्पिटलमा जानुहोस्, तपाईँ बिमार भएर हस्पिटल जानुभयो, हस्पिटल जानु तपाईँको शरीरको रोग डक्टरले पहिला पत्ता लगाउँछ। तपाईँ एकदम चाहिँ विषम रोगले ग्रस्त भइसक्नु भएको छ भने तपाईँको सर्जरी गर्नुपर्ने हुन्छ। तपाईँको त्यहाँ सर्जरी गर्ने बेलामा डक्टरले के भन्छ, तपाईँको गार्जेनलाई, तपाईँको प्यारेन्ट्सलाई, तपाईँको आफन्तलाई बोलाएर त्यहाँ डक्टरले चाहिँ सोध्छ उहाँको चाहिँ यो समस्याहरू देखा पर्यो,
यो समस्या चाहिँ उहाँको सर्जरी गर्नुपर्ने हुन्छ, अपरेसन गर्नुपर्ने हुन्छ। यो अपरेसन गर्नको निमित्त तपाईँले यो कागजमा हस्ताक्षर गरेर म मेरो बिमारी तपाईँलाई सुम्पिन्छु, तपाईँले सर्जरी गरिदिनुहोस् नभनेसम्म त्यो डक्टरले त्यहाँनिर चाहिँ सर्जरी सुरु गर्दैन, अपरेसन सुरु गर्दैन। हामीलाई थाहा छ यो देशको समस्या के हो, राम्रोसँग थाहा छ। तर हामीलाई त्यो अधिकार प्रत्यायोजन गर्नको निमित्त निर्वाचनको बेलामा मङ्गलेश्वर नेसनल भोट हाल्न त्यो ठाउँमा नपुऱ्याएसम्म हेर्नुहोस्, अरू पनि धेरैवटा पोलिटिकल पार्टी देखियो नि त, देखेन? अहिले समाजमा विभिन्न किसिमका आन्दोलनहरू भइरहेको छ। यो सडकमा कराएर त के परिवर्तन आउँछ, केही आयो त? अन्तिममा गएर त निर्वाचन प्रक्रियामा गएर त्यो पोलिसी बनाउने ठाउँमा नपुगेसम्म त कुनै परिवर्तन आउँदो रहेछ नि त। होइन, पोलिसी राम्रै बनिरहेछ, देशको संविधान पनि उत्कृष्ट संविधान हो, पालना भएन भन्ने खालको छ। कार्यान्वयनको तहमा होला, खबरदारी गरेर होला, अन्य तहमा बाहिर रहेर पनि प्रतिपक्षको भूमिकामा निर्वाह गरेर होला, अन्य गर्न सकिन्छ सकिन्न र हामी गरिरहेका छौँ निरन्तर। देशमा अहिले हामी के कुरामा स्पष्ट छौँ भने नेपालमा अहिले भएका पार्लियामेन्टमा भएका कुनै पनि पोलिटिकल पार्टी प्रतिपक्ष र सत्तापक्ष होइनन्, होइन? त्यहाँनिर चाहिँ राजनीतिक चाहिँ देशको अहिलेको गभर्मेन्ट सञ्चालन गर्ने एउटा खालको चाहिँ त्यहाँनिर शासन सत्ता सञ्चालन गर्ने एउटा पोलिटिकल पार्टी प्रतिपक्षमा अर्को छ भन्नेमा हामी ढुक्क छैनौँ। अपोजिसन पोलिटिकल पार्टी भनेको प्रतिपक्ष राजनीतिक दल हामी नै हो भन्ने कुरा हामी ढुक्क छौँ। नेपालमा अहिले भएका जुन जुन पोलिटिकल पार्टी अहिले पार्लियामेन्टमा हेर्दाखेरि रमिता जस्तो देख्छौँ हामी, हेर्दाखेरि यो सत्तापक्ष यो चाहिँ विपक्ष भने जस्तो लाग्छ, तर रियालिटीमा त्यसो होइन। हामी यो विषयमा खबरदारी गर्नको निमित्त हाम्रो सङ्गठनको विभिन्न कार्यक्रमहरूबाट, सङ्गठनको जिल्ला अधिवेशन, प्रान्तीय अधिवेशन, गाउँपालिका नगरपालिका अधिवेशन, राष्ट्रिय महाधिवेशन, राष्ट्रिय सम्मेलन, विभिन्न भेलाहरूबाट गएर हामीले पूर्ण रूपमा खबरदारी गर्ने काम गरिरहेका छौँ। तर कुरा चाहिँ के हो भन्दाखेरि जनताबाट अनुमोदित भएर त्यो अधिकार प्रत्यायोजन नभएसम्म हामीले परिवर्तन गर्ने ठाउँमा चाहिँ हामी पुग्न सकेको छैन। यसको निमित्त चाहिँ हामी निरन्तर सङ्घर्षको दौरानमा छौँ। तपाईँ राजनीति नै गरेर एउटा पेसा बनाएर चाहिँ एउटा जीवनयापन गर्न कठिन छैन? यो प्रश्न पनि उठ्ला नि। एकदम कठिन छ, तर हामीले बुझ्नुपर्ने के हो भने हामीले सङ्घर्ष सुरुवात गरेर अन्तिममा गन्तव्य पुग्ने बेलामा परिवर्तन होला भन्ने जुन कुरा छ, मेरो चाहिँ टोटली मैले मेरो आफ्नो तर्फबाट भन्नुपर्दा र मङ्गलेश्वर नेसनको नेता कार्यकर्ताहरूको तर्फबाट भन्नुपर्दा चाहिँ हामीमा परिवर्तन आउँछ। के परिवर्तन आउँछ भन्दा एउटा अनुभवको दुनियाँमा परिवर्तन आउँछ, सोच्ने शक्ति र देशको नागरिकहरूप्रति हामीले दिनुपर्ने व्यवहार र उहाँहरूप्रति गर्नुपर्ने क्रियाकलापको विषयमा परिवर्तन आउँछ होला, अन्य विषयमा परिवर्तन आउँदैन। अहिले हामी यो राजनीतिक अभियानमा हामी निरन्तर सङ्घर्ष गर्ने क्रममा विभिन्न किसिमका दुःख, व्यथा, पीडा, चुनौतीहरू त अनेकौँ छ, तर हामी कसरी तयारी भइसकेका छौँ भन्दा यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामना डाक्टर गोपाल गुरुङज्यूले नै हामीलाई कसरी तयार गर्नु भने तिमी तिम्रो निमित्त भन्दा नि आउने पुस्ताको निमित्त बाँच्न सक्ने भनेर जानुपर्छ। अर्को कुरा विश्वको अहिले हामीले उदाहरण लिएर हेरौँ, संसारमा चाहिँ विकसित मुलुकहरू कसरी विकसित भएर गए भन्दाखेरि उसले चाहिँ विकसित मुलुकले चाहिँ लिएर भन्दा पनि दिएर शक्तिशाली भएर गए, दिएर विकसित भएर गए। र नेपालकै इतिहास हामीले पल्टाएर हेर्ने हो भने नेपालमा महान व्यक्ति जम्मा 2 जना मात्रै हुनुहुन्थ्यो जसले समाजको निमित्त सबै कुरा कुर्बान गर्न तयार भयो, आफ्नो जीवन समर्पण गर्न तयार भयो, तर लिन तयार भएनन्। त्यो 2वटा महान व्यक्ति भनेको एउटा महामानव सिद्धार्थ बुद्ध, भगवान बुद्धको रूपमा परिचित भएर आउनुभयो। अर्को महामानव डाक्टर गोपाल गुरुङ जसले जीवनभर उहाँहरूले चाहिँ समाजबाट, देशबाट चाहिँ विविध मान्छेहरूबाट उहाँले केही पनि उपलब्धिको निमित्त चाहिँ उहाँले आश गर्नु भएन, आफूसँग भएको कुरा दिन तयार हुनुभयो। यो देश परिवर्तन गर्ने र जनताप्रति उत्तरदायी नेतृत्व चाहिँ कहिले मात्रै प्राप्त गर्न सक्छौँ? त्यो एउटा खालको दिने होइन, दिने नेतृत्व एउटा खालको त होला नि त। त्यो पदमा पुगेपछि भोलि सम्पन्न होला कि त्यो खालको चाहिँ परिवर्तन देख्दाखेरि जनताको अवस्था त उही नै भयो नि, होइन र? त्यो परिवर्तन र त्यो प्रमाणित चाहिँ हामी कहिले गर्छौँ भन्दा जुन दिन हामी त्यो ठाउँमा पुग्छौँ, त्यो ठाउँमा पुगेपछि जनताप्रति हामीले गर्ने व्यवहारबाट मात्रै प्रमाणित गर्छौँ। यो जुन अहिले जुन रेकर्ड भइरहेको छ, तपाईँ कुनै बेला पदमा पुग्नुभयो भने तपाईँमा कुनै परिवर्तन देखिन्न, होइन त? त्यसो भए परिवर्तन भनेको भौतिक रूपमा, सम्पत्तिमा तपाईँको एक खालको, हजुर, मानसिक परिवर्तन अवश्य पनि आउँछ। म आज जुन लेभलमा जुन अनुभवले म अहिले चाहिँ राजनीति गरिरहेको छु, म योभन्दा अझै धेरै अनुभवी भइसकेको हुन्छ। त्यति बेला अहिले म जति मान्छेसँग चाहिँ चिर परिचित छु त्योभन्दा ज्यादा मान्छेसँग म परिचित भइरहेको हुन्छु। त्यस कारणले गर्दाखेरि परिवर्तन आउँदैन भन्ने कुरा होइन, मानसिक रूपमा तपाईँको क्षमतामा, भौतिक रूपमा, आर्थिक रूपमा तपाईँको घर, गाडी, बङ्गला, त्योसम्म त्यो त के हुन्छ भने भोलि आउने परिवर्तनले चाहिँ नेपालको समग्र मूलवासी मङ्गलहरूलाई, त्यो व्यक्तिगत रूपमा मलाई अथवा तपाईँलाई भन्ने कुरा होइन। भौतिक रूपमा भोलि गएर रिन्छेन तामाङ चाहिँ भौतिक रूपमा सम्पन्न हुन्छ हुँदैन, होइन। हामीले ल्याउने परिवर्तनले परिवर्तन आइसके पछाडि रिन्छेन तामाङ व्यक्ति सफल होइन, समग्र नेपालको बहुसङ्ख्यक मङ्गल समुदाय नै त्यति बेला चाहिँ सम्पन्न भएर जान्छ। अब तपाईँले कुरा गरौँ न, कतिपय पार्टी तपाईँले अघि नै भन्नुभयो विलय हुन्छ, कतिपय पार्टी अरूसँग मिल्छ भन्ने, एजेन्डा मिल्ने यस्तै पार्टी भयो भने तपाईँहरू पनि विलय हुन तयार हुने या अरू पार्टीले पनि गाँच्न तयार हुने? त्यो त सङ्गठनको इतिहासमा आजसम्म त्यस्तो भएर आएको छैन नजिरमा। हजुर, त्यसो हुँदा चाहिँ अहिले अन्य पोलिटिकल पार्टीहरू जनताबाट अघि कुरा आयो नि त बहसको क्रममा, राजनीतिप्रति युवाहरूमा किन वितृष्णा आइरहेको छ भन्दा
त्यही विलय हुने, जोडिने, एकअर्कासँग चाहिँ गठबन्धन गर्ने कारणले गर्दाखेरि त्यस्तो भयो। मङ्गोल नेसनल अर्गनाइजेसनको इतिहासदेखि आजसम्म विलय भएको इतिहास पनि छैन, कोहीसँग कोलिसन गरेर कोहीसँग गठबन्धन गर्ने कुरा नै भएको छैन। यस कारणले गर्दाखेरि म आम नागरिकहरूलाई के चाहिँ स्पष्ट पार्न चाहन्छु भने मङ्गोल नेसनल अर्गनाइजेसनको आफ्नै गन्तव्य छ, आफ्नै उद्देश्य छ, आफ्नै त्रिवेणी छ, आफ्नै ट्र्याक छ यसको। यस कारण आफ्नै दर्शन छ। हामी कसैसँग जोडिनु नै आवश्यक छैन, कसैलाई जोडाउनु नै आवश्यक छैन। आउने मान्छेहरूलाई निरन्तर मङ्गोल नेसनल अर्गनाइजेसनमा स्वागत गर्दै अगाडि बढ्यौँ भनेदेखि हामी गन्तव्यमा पुग्छौँ भन्ने कुरा हामी ढुक्क छौँ। यस कारणले गर्दाखेरि जोडिने र विलय हुने भन्ने कुरा एमएनओको इतिहासमा नि छैन, वर्तमानमा नि हुँदैन र आगामी भविष्यमा नि हुँदैन। यसले भोलि पर्सि राजतन्त्रको पक्षमा वकालत गर्छ कि गर्दैन? मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना नै राजतन्त्रको विरोध गर्दा स्थापना भएको हो। यो स्थापना हुनु पूर्व गोपाल गुरुङले देशको व्यवस्था राजतन्त्रात्मक एकल तानाशाही केन्द्रीकृत व्यवस्था होइन, जनता आफैले अधिकार पाउने व्यवस्था ल्याउनुपर्छ भनेर राजा महाराजालाई चाहिँ अधिकार बिन्ती पत्र बिसाउँदाखेरि उहाँहरूबाट एउटा खालको चाहिँ दमन शोषण सुरुवात भएर महामन्त्री डाक्टर गोपाल गुरुङलाई भद्रगोल जेलभित्र हालेको कारणले स्थापित भएको राजनीतिक दल भएको कारणले गर्दाखेरि तपाईँहरू स्पष्ट हुनुभयो हुन्छ। राजतन्त्रात्मक व्यवस्थाको एक्लो विरोधी सङ्गठन कोही छ भने त्यो मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो नेपालको निमित्त। अब अन्तिममा छौँ, जति पनि दर्शक पनि हेर्दै हुनुहुन्छ, तपाईँको जुन मैले सोध्न बिर्सेका र तपाईँको मनमा लागेको कुराहरू भन्न सक्नुहुन्छ? आम दर्शकबिनहरूलाई विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनले भर्खरै मात्रै 6औं राष्ट्रिय महाधिवेशन सम्पन्न गरेर आएको छ। महाधिवेशन सम्पन्न भइसके पछाडि अब देशको सबै नागरिकहरूको अधिकारको निमित्त यो सङ्गठनले काम गर्ने उद्घोष गरिसकेको छ। त्यो हिसाबले यो दलभित्र एउटा खालको नेतृत्व पङ्क्ति तयार भएर आइसकेको छ र देशको सबै पोलिटिकल पार्टीहरूको गतिविधि यहाँले देखिसक्नु भएको छ। यो सबै कुरालाई अन्त्य गर्दै एउटा सुगम व्यवस्था र लोकतान्त्रिक समाजवादमा देशलाई अगाडि बढाउनको निमित्त हामी कटिबद्ध छौँ। यो कुरामा तपाईँहरूले पनि हामीलाई अब अग्नि परीक्षाको रूपमा मङ्गोल नेसनल अर्गनाइजेसन र यो दलको नेतृत्व पङ्क्तिहरूलाई हेर्ने बेला आएको छ। यसमा यहाँहरू सबैको ध्यान जान जरुरी छ र देशमा अहिले भएका शासकहरूबाट देश परिवर्तन हुँदैन, बिचबिचमा आउने यो चाहिँ एउटा खालको परिवर्तन देखाउँछु भनेर आउने नयाँ नौलोको नाममा फेरि ठग्ने काम भइरहेको छ। यसबाट आम नागरिक जोगिन जरुरी छ र अहिलेको संसारको राजनीतिक परिवर्तनको कारणले गर्दाखेरि पनि हाम्रो देश नेपालको सबै नागरिकहरूले अहिले चाहिँ किन दुःख बेहोरिराख्नु परेको छ भन्दा नेपाल भन्ने देश चाहिँ दोस्रो पनि होइन, तेस्रो देशको रूपमा अहिले चाहिँ त्यो खालको अविकसित मुलुकको भुमरीमा खाडलमा हालिदिइसकेको छ। यसबाट यो देशलाई माथि उठाएर सबै नागरिकहरूलाई आफ्नो देशमा अधिकार सम्पन्न बनाउने केवल एक्लो जिम्मा अब मङ्गोल नेसनल अर्गनाइजेसनले लिने तयारीका साथ हामी बढेका छौँ। यसको निमित्त आम नागरिक पनि तयार हुनको निमित्त मात्रै म आह्वान गर्न चाहन्छु। समय र सम्वादको लागि यहाँलाई हार्दिक धन्यवाद। तपाईँलाई पनि विशेष गरी हाम्रो भर्खरै सम्पन्न भएको सङ्गठनको 6औं राष्ट्रिय महाधिवेशन, सङ्गठनभित्रको विविध विषयहरू र अहिलेको आगामी राजनीतिक भविष्यमा मङ्गोल नेसनल अर्गनाइजेसनले गर्ने क्रियाकलाप र गतिविधिको विषयमा यो विषयहरूलाई समेट्नको निमित्त समय दिनुभएकोमा तपाईँलाई पनि विशेष धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शकबिन, आज हामीले उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो बहसमा रिन्जेन तामाङ, उहाँ मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ यो प्रवक्ता हुनुहुन्छ, उहाँको यो जुन खालको भिडियो अन्तिम समयसम्म हेर्नुभयो, तपाईँले जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। मङ्गोल नेसनल अर्गनाइजेसनको आगामी भविष्य सफल रहोस् भन्दै यो एपिसोडबाट म विवेक लोप्चन बिदा चाहन्छु। अर्को एपिसोडमा नयाँ अतिथिको साथमा हामी भेट्नेछौँ। नमस्कार।